हाम्रो बीचमा विज्ञ को उपस्थिति सहित यो कार्यक्रम हामीले आयोजना गरेका छौं र यो कार्यक्रममा विभिन्न संचार माध्यमबाट पनि हामीले प्रत्यक्ष प्रसारण गरेर यसको विषयमा आम नगरवासीहरूले पनि थाहा पाउने गरेर यो कार्यक्रमको व्यवस्थापन गरिएको छ त्यसैले सडक किनारमा रोपिएको छतिवन बिरुवाको फलम र यथार्थ अन्तरसंवाद कार्यक्रमको अध्यक्षताको आसनग्रहण गरिदिनु हुनको लागि सन्ध्या नगरपति रामकृष्ण खानजीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु त्यसैगरी यो कार्यक्रममा आसन ग्रहण गर्नको लागि आदरणीय जागेश्वर देवी चौधरीजीलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु त्यसैगरी आजको यो महत्त्वपूर्ण कार्यक्रममा विज्ञका हिसाबले नेपाल सरकारको वनस्पति विभागका महानिर्देशक डाक्टर राजेन्द्र केसी सरलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु त्यसै गरी तिरुतमा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकारी आदरणीय नारायण अर्याल सरलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु तिरुतमा नगरपालिकाका उपसचिव गन्धराम आचार्य सरलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु यस कार्यक्रममा रूपन्देहीका टिएफओ प्रभात सापकोटा सर उपस्थित हुनुभएको छ म उहाँले पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु त्यसै गरी वनस्पति विभागका उपसचिव देवी प्रसाद भण्डारी सर उपस्थित हुनुभएको छ उहाँले पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु त्यसै गरी यो कार्यक्रममा कार्यपालिकाका सबै साथीहरूले आमन्त्रण गरिएको छ सबै कार्यपालिकाका सदस्य साथीहरूलाई एकमुष्ट रूपमा आसन ग्रहणको लागि नम्र निवेदन छ र यो कार्यक्रममा हामीले राजनीतिक दलको तर्फबाट पनि यो कार्यक्रममा सबै राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिहरूलाई आमन्त्रण गरेका छौँ आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु त्यसै गरी नेकपा एमालेका नगर कमिटीका अध्यक्ष तामना पाण्डेजीलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र यो कार्यक्रममा माओवादी केन्द्र तिलोतमा नगर कमिटीका अध्यक्ष वेदप्रसाद शर्माजीलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु राष्ट्रिय जनमुक्ति पार्टीका नगर समितिका अध्यक्ष हुनुहुन्छ भूमबहादुर बुढा मगरजीलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु चौधरी उहाँले पनि आसन ग्रहणको लागि निवेदन छ त्यसै गरी एकीकृत समाजवादीका नगर अध्यक्ष राजचन्द्र भट्टराईजीलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु त्यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीका राधिका पाण्डेजीलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु राष्ट्रिय जनमोर्चाका नगर अध्यक्ष हर्षबहादुर टन्डनजीलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीका महेन्द्र प्रसाद उपाध्यायजीलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु यस कार्यक्रममा यो सडकसँग जोडिएको विषयहरूमा विगतदेखि लामो समयदेखि सहकार्य गर्दै आउनुभएका सडक डिभिजन कार्यालयका इन्जिनियर महेश्वर गंसार सरलाई पनि म आसन ग्रहणको लागि र यस कार्यक्रममा यो विषयसँग पनि जोडिनु भएको छ सब डिभिजन वन कार्यालय रामनगरका प्रमुख सूर्य प्रसाद मैनालीलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु त्यसै गरी हामीले यो महत्त्वपूर्ण कार्यक्रममा तिलोतमा नगरपालिकाका उद्योग व्यवसायका प्रतिनिधिज्यूहरूलाई संस्थागत हिसाबले हामीले आसन ग्रहणको लागि यो कार्यक्रममा चाहिँ निमन्त्रणा गरेका छौँ यो अन्तरसंवाद कार्यक्रममा सर्वप्रथम म तिलोतमा उद्योग वाणिज्य सङ्घका अध्यक्ष गुणनदी भण्डारी माधव सरलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु त्यसै गरी तिलोतमा च्याम्बर अफ कमर्सका अध्यक्ष बाबुलाल भूषाल सरलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र तिलोतमा उद्योग व्यापार सङ्गठनका अध्यक्ष प्रेमजीएमलाई पनि म आसन र यो कार्यक्रममा तिलोतमा नगरपालिकाका गोल विकास संस्था सञ्जाललाई पनि हामीले आमन्त्रण गरेका छौँ र यो कार्यक्रम हरेक गाउँ बस्ती टोल घर आँगनसम्म पुर्याउने तिलोतमा नगर स्तरीय टोल विकास संस्था सञ्जालका सबै पदाधिकारीजीहरूलाई आमन्त्रण गरेका छौँ र यसका अध्यक्ष हेमराज पौडेलजीलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु त्यसै गरी सबै टोल विकास संस्था सञ्जालका सम्पूर्ण पदाधिकारीजीहरूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु हामीले यो कार्यक्रममा विभिन्न सङ्घ संस्थाहरूलाई पनि आमन्त्रण गरेका छौँ यो साझा कार्यक्रम साझा सङ्कल्प र साझा विषय भएको सबै सङ्घ संस्थाको प्रतिनिधित्व होस् भन्ने हिसाबले हामीले 1636 मौजा सिँचाइ प्रणालीका अध्यक्षलाई पनि आमन्त्रण गरेका छौँ एकदमै नै उहाँले पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु 36 मौजा सिँचाइ प्रणालीका अध्यक्ष दधिराम गौतमलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु अध्यक्षहरूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु र खानेपानी हामीसँग भएका यहाँ 9-10 खानेपानीका अध्यक्षज्यूहरू शङ्कर नगरदेखि तल चाहिँ कोठियासम्म पूर्व भूमिकादेखि हाम्रो चाहिँ यहाँ कोठियासम्म टिक्लीगढसम्मका सबै अध्यक्षज्यूहरूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र सामुदायिक वनका अध्यक्षज्यूहरू प्रतिनिधिज्यूहरूलाई सबै 9 सामुदायिक वनका अध्यक्षज्यूहरू प्रतिनिधिज्यूहरूलाई पनि हामीले आमन्त्रण गरेका छौँ सबै आमन्त्रित अध्यक्ष प्रतिनिधिज्यूहरूलाई म एकमुष्ट रूपमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु
यहाँ भएका सामुदायिक विद्यालयका केपरदिनीज्यूहरूलाई पनि हामीले आमन्त्रण गरेका छौँ यो सन्देश प्रवाह हुने र यो वास्तविकतालाई घर आँगनसम्म लैजानको लागि महत्त्वपूर्ण अङ्गका रूपमा चाहिँ हामीले आमन्त्रण गरेका सामुदायिक संस्थागत विद्यालयका प्रतिनिधिज्यूहरूलाई पनि म आशीर्वादको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र यो कार्यक्रममा नगरसभाका सदस्यज्यूहरू हुनुहुन्छ विभिन्न विषयगत शाखाका प्रमुखज्यूहरू हुनुहुन्छ र अन्य सरकारवाला ज्यूहरूलाई पनि हामीले आमन्त्रण गरेका छौँ सबै सबै साथीहरूलाई म सम्मानपूर्वक आशीर्वादको लागि अनुरोध गर्न चाहन्छु र यो कार्यक्रमलाई विभिन्न सञ्चार माध्यमबाट यसको वास्तविकतालाई बाहिर ल्याउनको लागि हामीले विभिन्न सञ्चार माध्यमका विभिन्न पत्रकार साथीहरूलाई चाहिँ हामीले आमन्त्रण गरेका छौँ सबै पत्रकार सञ्चारकर्मी मित्रहरूलाई पनि यथास्थलमा यहाँको सहज बसाइ सहितको आसन गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र लाई पनि म यो महत्त्वपूर्ण कार्यक्रममा उपस्थितिको लागि धन्यवाद ज्ञापन गर्न चाहन्छु र यसपछि हामी यो महत्त्वपूर्ण कार्यक्रमको महत्त्वपूर्ण सुरुवात गर्नेछौँ यो कार्यक्रममा सहभागी भइदिनको लागि सबै उपस्थित महानुभावजीहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु संक्षिप्त महत्त्वपूर्ण र उपलब्धिमूलक ढङ्गले यो कार्यक्रमको व्यवस्थापन र सम्पन्न गर्दै गरेर हामी अगाडि बढेका छौँ यो कार्यक्रममा राज्य टेलिभिजनका इन्द्रलाल भुषाल त्यसै गरी पत्रकार बिपी गौतम कमला पाण्डे लगायत साथीहरू पनि उपस्थित हुनुभएको छ अन्य साथीहरूलाई पनि म हेरेको छु सबै साथीहरूलाई एकचोटि पुनः स्मरण गर्दै यो आजको यो महत्त्वपूर्ण अन्तर्संवाद कार्यक्रमको औपचारिक हिसाबले यो कार्यक्रम शुभारम्भ भएको घोषणा गरिदिनु हुनको लागि यस कार्यक्रमका अध्यक्ष तथा तिरोतमा नगरपालिकाका सभ्य नगर प्रमुख आदरणीय कार्यक्रमको समुद्घाटन बिहान वाचित गरेका समुदायको वर्तनको लागि सभ्य नगर प्रमुखजीलाई चाहिँ अनुरोध गर्न चाहन्छु धन्यवाद
छतिवन इस्टोनियाका विषयमा भनौं र यथार्थता अन्तर सम्वाद अन्तर्क्रिया कार्यक्रम मिति 2080 साल कार्तिक 17 गते शुक्रबार स्थान तिलोत्तमा नगरपालिकाको सभा हल आयोजक तिलोत्तमा नगरपालिका रूपन्देही धन्यवाद विषय केन्द्रित नै गर्दैछौँ विषय केन्द्रित नै रहेर यो कार्यक्रमलाई चाहिँ हामी अधिकभन्दा अधिक उपलब्धि हुन फल प्रशासकीय अधिकृत आदरणीय नारायण अभ्यासलाई हार्दिक अनुरोध गर्न चाहन्छु धन्यवाद कार्यक्रम सञ्चालकजी आज यस कार्यक्रमका अध्यक्ष तिलोत्तमा नगरपालिकाका आदरणीय नगर प्रमुखज्यू आदरणीय नगर उपप्रमुखज्यू नमस्कार विभागका आदरणीय महानिदेशकज्यू हाम्रो जिल्ला वन कार्यालयका कार्य प्रमुखज्यू वनस्पति विभागका सचिव सर सचिव सर सम्पूर्ण जनप्रतिनिधिज्यूहरू कान्ति दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू उपस्थित सम्पूर्ण सङ्घ संस्थाबाट पालन भएका आदरणीय महानुभावहरू पत्रकार महानुभावहरू उपस्थित सम्पूर्ण महानुभावहरू सर्वप्रथम तिलोत्तमा नगरपालिकाले आयोजना गरेको यो कार्यक्रममा उहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो निमन्त्रणा स्वीकारको कार्यक्रम हो यसको लागि तिलोत्तमा नगरपालिका कृतज्ञ छ हामीले यो कार्यक्रम आयोजना गर्नुका केही विशिष्ट उद्देश्यहरू छन् पछिल्लो समयमा यो इस्टोनियाका बिरुवाहरू हामीले हाम्रो राजमार्ग आसपासमा लगाएका छौँ विशेष गरी बुद्ध परिपथ र यो सिक्स लेन सडक भन्छौँ हामीले यो सडकको आसपासमा बिरुवाहरू लगाएका छौँ यो बिरुवाहरूले शहरी सौन्दर्य प्रवर्धन गर्नमा महत्त्वपूर्ण भूमिका खेल्दै आएका थिए यिनीहरूले तिलोत्तमाको जुन एउटा गर्व छ उचाइ छ त्यसलाई बढाउनमा पनि महत्त्वपूर्ण भूमिका खेलेका थिए र हामीले हाम्रो नाक ठुलो पार्नमा पनि यो बिरुवाहरूको महत्त्वपूर्ण योगदान छ यसैलाई मध्यनजर गर्दै हामीले हरियाली प्रवर्धन तथा नगर सरसफाइका विभिन्न क्रियाकलापहरू पनि सञ्चालन गर्दै आइरहेका छौँ जसको समय श्रृङ्खला गत वर्ष हामीले सम्पन्न गरेका थियौँ सरसफाइ र यो हरियाली प्रवर्धनलाई तिलोत्तमा सभ्यताको रूपमा विकास गर्ने नगरपालिकाको लक्ष्य पनि हो र यो नगरपालिका अगाडि बढ्दै आइरहेको थियो तर विगत केही समयमा यो इस्टोनिया जुन यो क्षतिभङ्ग बिरुवा छ यसले मानव जीवनमा नकारात्मक असर गर्दछ भन्ने एउटा भाष्य स्थापित गर्न खोजियो र यसले मानव जीवनका विभिन्न अङ्गहरूमा असर गर्छ भन्ने दलित पनि प्रस्तुत गरियो यी विषयहरूलाई आधार मानेर केही आदरणीय आमाबुवा दाजुभाइ तथा दिदीबहिनीहरूले विभिन्न चासोहरू पनि राख्नुभयो र केही नगरवासीहरूले इस्टोनियाका बिरुवाहरू काट्ने काम पनि भयो इस्टोनियाका बिरुवा काट्दा यो नगरपालिकाको हरियाली प्रवर्धन छ सिक्स लेन सडकमा हेर्नुहोस् त हाम्रो कस्तो हरियाली छ त्यो हरियाली कुण्ठित हुने हो कि त्यो हरियाली नष्ट भएर जाने हो कि र फेरि हामी पहिलाको जस्तै एकदम उजाड बाटोमा हिँड्न बाध्य हुने हो कि भन्ने हामीलाई लाग्यो र उहाँहरूले जसले यो बिरुवाहरू काट्नुभएको थियो उहाँहरूलाई हामीले नगरपालिकाले आर्थिक दण्ड पनि गऱ्यौँ जरिमाना पनि गऱ्यौँ उहाँहरूलाई जरिमाना गर्न मात्र पुग्दैन यो विषयमा नगरवासीहरूलाई यो सचेतनामूलक कार्यक्रम पनि आयोजना गर्नुपर्छ भन्ने विभिन्न फोरमहरूबाट आवाज उठ्यौँ र स्वयं बमोजिम आधिकारिक धारणाको लागि हामीले हाम्रो गुणस्वरूप जिल्लाका मानव सचिवलाई यो कार्यक्रममा यो स्टोनियाको बिरुवाको बारेमा छलफल कार्यक्रमको लागि निम्ता गऱ्यौँ र सरले यो कार्यक्रम हामीले दसैँ अगाडि नै गर्ने कार्यक्रम राखेका थियौँ तर सरको कार्यव्यस्तताको कारणले गर्दा अलिकति ढिलो हुन गयो खै आज हामीले यो कार्यक्रम आयोजना गरेका छौँ आज हामीले यो स्टोनियो बिरुवा यसको प्रयोग कस्तो छ हामीले यो बिरुवा लगाउँदा असर मानव स्वास्थ्यमा असर गर्छ कि गर्दैन होइन यो बिरुवाका गुण र अवगुणहरू के हुन् यो विषयमा सर हामीलाई प्रकाश पार्नुहुनेछ र यहाँहरूलाई यो विषयमा केही जिज्ञासा राखेको लागेको छ भने यहाँहरूले सर समक्ष केही प्रश्नहरू पनि गर्न सक्नुहुनेछ जसको उत्तर सरले यहाँहरूलाई प्रदान गर्नुहुनेछ यो आजको हाम्रो कार्यक्रम खास उद्देश्य यति नै हो तर हामीले एउटा के कुरा बिर्सनु हुँदैन भने हामीले तिलोत्तमा नगरपालिकाको यो उचाइ बढाएको महत्त्वपूर्ण कार्यक्रम हो हरियाली प्रवर्धन भन्ने यो हरियाली प्रवर्धनलाई घात हुने गरी आघात हुने गरी हामीले काम गरेको बोट बिरुवा पक्कै पनि राम्रो राख्नुहुनेछ तर हुर्केका यति ठुला भइसकेका बोट बिरुवाहरू हामीले मासेर हामीले के गर्न खोजिरहेका छौँ कस्तो सभ्यता स्थापित गर्न खोजिरहेका छौँ भन्ने कुरा गरेका हामीले राख्नुपर्छ भोलि हाम्रो नगरपालिका हरियाली
ले सम्बोधन गरेर आज तिलोत्तमा नगरपालिकाको रूपमा हामी एउटा पुष्प खेतीमा चाहिँ एउटा आत्मनिर्भर नगरपालिकाको रूपमा रूपान्तरण भएका छौं हामी आमन्त्रित अतिथिलाई जानकारीको लागि मात्र म यति शेयर गरेको र तपाईहरुलाई प्रदान गरेको जुन फूल छ यो फूल चाहिँ तिलोत्तमाको सिटी फूलका रूपमा नगरपालिकाले घोषणा गरेको छ र यो फूललाई हामी सडक घर आँगन विभिन्न संस्थामा पनि लगाएर युक्त नगरपालिका बनाउने हाम्रो अभियान अन्तर्गत पनि यो फूललाई प्रयोग गर्ने गर्छौं यति मात्र जानकारी गराउन चाहन्छु र यसपछि हामी कार्यक्रमको अर्को महत्त्वपूर्ण चरणमा चाहिँ हामी प्रवेश गरेका छौं यसपछि डाक्टर साहबले आफ्नो प्रस्तुति गर्नुहुनेछ डाक्टर साहबका पनि केही कुराहरू अझ सहज होस् यहाँको हरियाली परिवर्तनका लागि तिलोत्तमा नगरपालिकाले हालसम्म गरेका प्रयासहरू के छन् उपलब्धिहरू के छन् भन्ने कुरामा अलिकति विषय यहाँले प्राप्त गर्नुभयो भने त्यो विषयमा चाहिँ अझ बोल्न सजिलो होला भनेर मैले केही कुरा चाहिँ यहाँ तयार गरेको छु चार पाँचवटा बुलेट मात्रै छ म यति मात्रै यहाँ प्रस्तुत गर्नेछु बागवन तथा विपद व्यवस्थापन समितिको संयोजकको हैसियतले नगरपालिका परिवारको तर्फबाट मैले यति कुराहरू चाहिँ राख्न चाहन्छु हरियाली प्रबन्धन कार्यमा हालसम्म हामीले सबैलाई म अनुरोध गर्न चाहन्छु 2 लाखभन्दा बढी फलफुल तथा अन्य प्रजातिका बिरुवाहरू निजी सार्वजनिक क्षेत्र विभिन्न कार्यालय भवन परिसर सामुदायिक संस्थागत विद्यालय क्याम्पस पार्कहरू नगरका प्रमुख सडक नालाहरू क्षेत्रमा हामीले वृक्षारोपण गरेका छौँ तिलोत्तमा नगरपालिकाले ग्रीन तिलोत्तमा क्लिन तिलोत्तमा बनाउने अभियान अन्तर्गत यो नगरपालिकाले अगाडि सारेको महत्त्वपूर्ण प्रयास र उपलब्धिको रूपमा म राख्न चाहन्छु त्यसै गरी सडक किनारा क्षेत्रमा वृक्षारोपण गरिएका प्रजातिहरू पनि हामीले विभिन्न प्रजातिका बिरुवाहरू रोप्ने गरेका छौँ त्यसमा चाहिँ छतिवन छ निम गुलमोहर असारे फुल अशोका कपुर जेकेरन्डा पाम टी घन्टे फुल धुपी एरिका पाम लिली कर्बिरे बेगनबेली अमेलिया त्यसै गरी पिकोमा लगाएका यो पहेँलो फुल फुल्ने लापिकोमा भन्छ त्यसै गरी मेङ्गो ट्री पारिजात स्वामी लगायतका प्रजातिहरू हामीले सिक्किम तथा तिलोत्तमा नगरपालिकाका महत्त्वपूर्ण सडकमा रोप्ने गरेका छौँ यो कुरा म यहाँ सबैलाई जानकारी गराउन चाहन्छु त्यसै गरी सिक्किम सडकको हरियाली जोनमा सडक डिभिजन कार्यालयको सहयोगमा करिब 5,000 स्थानीयका बिरुवाहरू हामी चाहिँ लगाएका छौँ यसमा सडक डिभिजन कार्यालयले हामीलाई महत्त्वपूर्ण सहयोग चाहिँ गर्नुभएको छ म धन्यवाद भन्न चाहन्छु यो म जानकारीको लागि यहाँ यो विषय प्रस्तुत गरिरहेको छु त्यसै गरी रोहिणी कान्छी बजार सडक खण्डमा युएनडिपी नगरपालिकाको सहकार्यमा करिब 2,000 चाहिँ हामी बिरुवाहरू स्थानीय स्वामी गुलमोहर र निम सहितका प्रजातिका बिरुवाहरू पनि चाहिँ हामीले रोपेर त्यसको संरक्षण र सम्वर्धन गरेर तिलोत्तमा नगरपालिका अगाडि बढेको कुरा पनि म निवेदन गर्न चाहन्छु त्यसै गरी बुद्ध परिपथ यो बुद्ध सर्किट भन्ने गर्छौँ यसका केही भित्री सडकहरूमा क्षतिवनका बिरुवाहरू करिब हामीले 1,800 बिरुवाहरू चाहिँ नगरपालिकाको आफ्नै पहलप्रतिमामा हामीले लगाएका छौँ र हरियाली प्रबन्धनमा यसले ठुलो योगदान पुऱ्याएको हामीले चाहिँ विश्वास लिएका छौँ र यसको सम्वर्धनमा चाहिँ हामी अगाडि बढेको कुरा पनि म निवेदन गर्न चाहन्छु विशेष गरी वृक्षारोपण कार्यमा टोल विकास संस्थाहरूले हामीलाई आज महत्त्वपूर्ण ढङ्गले चाहिँ सहयोग गर्नुभएको छ टोल विकास संस्था तिलोत्तमा नगरपालिकाको एउटा अभिन्न अङ्गको रूपमा विकास हुँदै गएको छ टोल विकास संस्थालाई धन्यवाद भन्न चाहन्छु सामुदायिक वन जिल्ला वन कार्यालय राष्ट्रपति छुट्टे कार्यक्रम डिभिजन वन कार्यालय आमा समूह उद्योग व्यापार सङ्घ सङ्गठनहरू स्थानीय क्लबहरू रोटरी क्लब विभिन्न ब्याङ्क वित्तीय संस्थाहरू र स्थानीय समुदायको सक्रियतामा तिलोत्तमा नगरपालिकाले हरियाली प्रबन्धन अन्तर्गत विभिन्न प्रजातिका बिरुवाहरू लगाएर यो नगरपालिकाले हामीले एउटा विशिष्ट नगरपालिकाको रूपमा रूपान्तरण गर्ने योजना अन्तर्गत हामी अगाडि बढेको कुरा म यहाँको बिचमा राख्न चाहन्छु र नगरका प्रमुख सडकको करिब 48 किलोमिटर दुवै किनारमा चाहिँ हामीले सिक्लेन सडक 12 किलोमिटर बुद्ध परिपथ सडक 10 किलोमिटर यो सुखौरा रोहिणी कान्छी बजार सडक 3 किलोमिटर शङ्खनगर वनबाटिका कपाल लाइन सडक करिब 2 किलोमिटर र वडा नम्बर 6 को 12 नम्बर चोक भित्री सडक लगायतका सडकहरूमा वृक्षारोपणको हामीले नमुना कार्यक्रमहरू सञ्चालन गरेका छौँ र सबै वडाहरूमा यो कार्यक्रम अगाडि लैजाने तिलोत्तमा नगरपालिकाको वार्षिक नीति कार्यक्रम योजना बजेटले सम्बोधन गरेको छ र तिलोत्तमा नगरपालिकाका सिको जनप्रतिनिधि प्रशासनिक संयन्त्र र नगरवासीहरूले यो कार्यमा अभूतपूर्व उहाँहरूले चाहिँ सहयोग र समर्थन जनाउनु भएको छ त्यही विषयहरूले भ्रम चाहिँ सिर्जना गरेको विषयले हामी आज यसको चाहिँ निराकरण गर्दैछौँ यो महत्त्वपूर्ण कार्यक्रममा मैले यति मात्रै अनुरोध गर्न चाहन्छु र हामीले यो चाहिँ संरक्षण र व्यवस्थापनको पाटोलाई पनि तिलोत्तमा नगरपालिकाले आफ्नै एउटा संयन्त्र निर्माण गरेर
दुलाई नगरको घोषणा पश्चात विभिन्न ठाउँहरुमा लगाउने कुरा पनि अगाडि जोडिदै सकेको छु त्यसैगरी यो नगरपालिकाले हरियाली नगरपालिका बनाउनको लागि हामीले नीति कार्यक्रमले व्यवस्था गरेर नगरपालिकाले निर्णय गरेर जन्मदिनमा एउटा वृक्षारोपण गर्ने अभियान तिलोतमा नगरपालिकाले शुभारम्भ विगतदेखि शुभारम्भ गरेको छ 149,000 जनसंख्या भइरहेको तिलोतमा नगरपालिकामा कुनै न कुनै व्यक्तिहरुले जन्मदिन मनाउँदाखेरि उहाँहरुले आफ्नो आवश्यकता अनुसार आफ्नो खुशी अनुसार अन्य कार्यहरु गर्नुहुनेछ तर जन्मदिनमा एउटा भोट रोपेर तिलोतमा नगरपालिकाको हरियाली प्रबन्धनमा महत्त्वपूर्ण सहयोग पुर्याउने र त्यो जीवन्त काम हुन्छ भनेर हामीले चाहिँ वृक्षारोपणमा एउटा चाहिँ बिरुवा लगाउने अभियानले असाध्यै सार्थकता पाएको छ र हाम्रो अभियान यदि ठूलो टेवा पुर्याएको छ भन्ने कुरा पनि म अनुरोध गर्न चाहन्छु र घर सम्पन्न गर्दा दुईवटा बिरुवाहरू अनिवार्य रूपमा लगाउने कुरालाई हामीले प्राथमिकता साथ लागू गरेका छौँ यसले पनि हरियाली प्रबन्धनमा महत्त्वपूर्ण टेवा पुगेको छ र निजी फलफुल बिरुवा रोपनको लागि तिलोतमा नगरपालिकाले करिब 50% अनुदान दिएर पनि हामी फलफुल बिरुवाहरूलाई पनि अगाडि सारेका छौँ मैले यति कुरा किन जोडेको छु भने करिब म अन्तिममा आइसकेको छु यो विषयलाई यी सबै चिज गरेर वास्तवमा तिलोतमा नगरपालिका एउटा चाहिँ वातावरणदेखि स्थानीय सांस्कृतिक नगरपालिका बनाउने तिलोतमा नगरपालिकाको वार्षिक नीति कार्यक्रमलाई पनि यी कार्यहरूले चाहिँ पूर्णता दिनेछन् र यसले महत्त्वपूर्ण योगदान दिनेछन् भन्ने कुरा छ तिलोतमा नगरपालिका बालदेवी नगरपालिका घोषणा भइसकेको छ त्यसै गरी अपाङ्ग मैत्री र लङ्गी मैत्री नगरपालिकाका सूचकहरू निर्माण गर्ने र अगाडि बढ्ने कार्यमा तिलोतमा नगरपालिका तीव्र गतिले अगाडि बढेको कुरा जानकारी गराउँदै हामी वातावरण स्थानीय शासन बनाउने र यसमा सिङ्गो नेपाल सरकारको अङ्ग प्रदेश सरकारको अङ्ग र सडकवाला सबैले यसमा योगदान पुर्याउनेछ भन्ने कुरा पनि म यो कार्यक्रम मार्फत यहाँ सबैलाई म अनुरोध गर्न चाहन्छु र यी विषयहरू राखिसके पश्चात आजको यो महत्त्वपूर्ण कार्यक्रममा अब हामी तिलोतमा नगरपालिकाको सडक किनारमा रोपिएका क्षतिवन जसलाई एस्टिनिया भन्ने गरिन्छ यसको यो बिरुवाको क्रममा भ्रम यथार्थ र अन्तर्सम्वाद विषयमा आफ्नो प्रस्तुति प्रस्तुत गरिदिनु हुनको लागि वनस्पति विभागका महानिर्देशक डाक्टर राजन उदरकेसी सरलाई म अनुरोध गर्न चाहन्छु उहाँले संक्षिप्त महत्त्वपूर्ण ढङ्गले विषय राख्नुहुनेछ उहाँले राखिसके पश्चात यहाँका लागेका कुराहरू जिज्ञासाहरू टिप्पणीहरू सुझावहरूलाई यहाँले हामीले दिएको उपलब्ध गरेको नोटहरूमा डायरीहरूमा लेख्नुहुनेछ र छलफल खुला छलफललाई हामी त्यो त्यस पछाडि जोड्नेछौँ र त्यसको उत्तर दिइसकेपछि केही महत्त्वपूर्ण चाहिँ शुभकामना मन्तव्य र केही प्रतिबद्धता गरिसकेपछि यो कार्यक्रमलाई चाहिँ हामी सम्पन्न गर्दैछौँ अबको प्रस्तुतिको लागि म महानिर्देशकज्यूलाई चाहिँ आफ्नो विषयहरू राखिदिनुको लागि म अनुरोध गर्न चाहन्छु धन्यवाद यहाँहरू सबैलाई नमस्कार छ यस कार्यक्रमका अध्यक्ष तथा तिलोतमा नगरपालिकाका आदरणीय मेयरज्यू उपमेयरज्यू परम प्रशासकीय अधिकृतज्यू डिभिजनल वन अधिकृतज्यू वनस्पति विभागबाट मसँग आउनुभएका हाम्रा वनस्पति विभागको सचिवज्यू र यस कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण राजनीतिक दलका पद तथा प्रतिनिधिज्यूहरू साथै यस कार्यक्रममा सहभागी हुनुभएका विभिन्न सामाजिक संस्थाहरू सिभिल सोसाइटी अर्गनाइजेसनका आदरणीय अगुवाज्यूहरू टोल विकास संस्थाका साथीहरू पत्रकार साथीहरू र यहाँ सम्पूर्ण उपस्थित हुनुभएका सबैलाई वनस्पति विभागको तर्फबाट चाहिँ मैले धन्यवाद भन्न चाहन्छु र सर्वप्रथम यस कार्यक्रम राखेर मलाई बोल्ने मौका दिनुभएकोमा चाहिँ तुलतामा नगरपालिकालाई मेरो आफ्नो तर्फबाट र तपाईँको चाहिँ वनस्पति विभागको तर्फबाट पनि धन्यवाद भन्न चाहन्छु तपाईँले मेरो नाम राजन केसी हामीले अहिले सुन्नुभयो यो मेरो प्रस्तुति चाहिँ हाम्रो वनस्पति विभागका हाम्रा उपसचिव केमिस्ट्रीका हाम्रो उपसचिव चाहिँ देवीप्रसाद भण्डारी हामी दुईजनाले मिलेर तयार गरेका छौँ र मेरो बारेमा भन्नुपर्दा म उटोलकै थाई बासिन्दा हो त्यो भएको हुनाले यो उटोल तुल जमा भन्ने बित्तिकै तपाईँको चाहिँ आफ्नै हुनु पर्ने तपाईँको लाग्छ र केही समय अगाडि म उटोलमा चाहिँ लुम्बिनी प्रदेश सरकारको वन तथा वातावरण मन्त्रालय उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयको सचिव भएर करिब 14-15 महिना मैले काम गरेँ त्यो भएको हुनाले पनि यहाँको विषयवस्तु सम्बन्धी मलाई चाहिँ जानकार छ भन्ने मलाई लाग्छ र त्यस्तो केही समय अगाडि म वन विभागको महानिर्देशक भएर केही काम गरेँ त्यो भएको हुनाले समग्र तपाईँको नेपालको वनको परिस्थितिको बारेमा पनि मलाई जानकारी छ र विगत 5 महिनादेखि म वनस्पति विभागको महानिर्देशक भएर काम गरिरहेको छु यो स्पेसिस जुन हाम्रो चाहिँ एस्टोनियाको 36 प्रजाति छ त्यसको बारेमा पनि मलाई चाहिँ केही जानकारी छ केही यहाँहरूलाई सँग भएको जानकारीहरू पनि म चाहिँ प्रयास गर्नेछु
मैले यो प्रस्तुति बनाउँदाखेरि चाहिँ धेरै सामग्रीहरुको सहयोग लिइराखेको छु यो मेरो आफ्नो अनुसन्धान भएन कि मैले देखाबाट चाहिँ लिएको छु यसमा यहाँहरुलाई मेरो प्रस्तुतिमा केही कुराहरु स्पष्ट भएन भने यहाँहरुले मलाई सोध्नु भयो भने म आजको पूरा दिन चाहिँ म यहाँहरुसँग यही छतरको बारेमा कुरा गर्न भनेर चाहिँ काठमाडौँबाट आएको हुँ त्यो भएकोले मलाई मेरो चाहिँ टाइमको लिमिटेसन छैन यहाँहरु जति बेलासम्म मलाई राख्न चाहनुहुन्छ त्यति बेलासम्म चाहिँ यो विषयको बारेमा चाहिँ व्यापक चाहिँ छलफल गर्छ यो मेरो आफ्नो कमिटमेन्ट हो र यो विषयको यो मेरो प्रस्तुतिको ढाँचा के छ भन्दाखेरि चाहिँ कार्डबाट देख्नु चाहिँ देख्नुहुन्न केही कुराहरू म ब्याकग्राउन्डको कुराहरू गर्छु पृष्ठभूमिको कुराहरू गर्छु त्यसपछि अब रूपन्देहीको हाम्रो व्यवसाय पनि यही हुनुहुन्छ रूपन्देहीको वनको अवस्था के छ त्यसको पनि अलिकति कुरा गर्ने मुगा यहाँहरूको यस्तो प्रकारको बेला पाइँदैन त्यो भएर वनको अवस्था कुरा गर्छु रूपन्देहीको कुरा गर्दाखेरि तुलदामामा वनको अवस्था के छ त्यो पनि केही कुराहरू हुन्छ त्यसपछि सहरी वन अर्बन फरेस्टको कुराहरू गर्छु निजीमाको कुरा गर्छु र चौथोमा आएर व्यापक रूपमा चाहिँ मैले यहाँ चाहिँ छतिवन एस्टोनिया प्रजातिको बारेमा चाहिँ छलफल गर्छु त्यसमा मैले अन्तमा चाहिँ मैले आफूलाई लागेको यहाँलाई लागेको होइन कि मलाई वनस्पति विभागको महानिर्देशकलाई लागेको चाहिँ यो छतिवनको बारेमा मेरो आफ्नै केही निष्कर्षहरू छन् र केही सुझावहरू छन् म यहाँलाई चाहिँ प्रस्तुत गर्न चाहन्छु खास चाहिँ यहाँ अब हामी आउनु परेको चाहिँ यो छतिवन रुखको बारेमा केही समयदेखि विवादहरू चाहिँ आयो भनौँ विशेष गरी तुलतामाको चाहिँ यो छतिवन विचारको बारेमा आयो मैले यो एउटा साथीहरूको भनाइ के आयो भने तपाईँको चाहिँ छतिवन चाहिँ स्वास्थ्यको लागि हानिकारक छ भन्ने कुरा चाहिँ सायद एउटा टेलिभिजनबाट पनि आयो मैले युट्युबमा पनि हेरेँ होइन र यहाँ धेरै साथीहरूलाई तपाईँको चाहिँ यहाँको स्थानीय मान्छेहरूलाई चाहिँ यो साँच्चै केही छतिवन चाहिँ हानिकारकै पो हो कि भन्ने लाग्यो एउटा कुरा त्यसमा आयो र साथसाथै मैले हेरेँ तपाईँको चाहिँ त्यो टेलिभिजनमा चाहिँ अर्को पक्ष चाहिँ होइन यो तपाईँको चाहिँ छतिवन चाहिँ वातावरण मैत्री हो यो राम्रो हो अनि दुइटै पक्षको कुराहरू चाहिँ सुन्नमा आयो मैले एउटा त्यो फेसबुक स्टाटस हेरेको थिएँ तपाईँको चाहिँ त्यो सायद बुद्ध टेलिभिजनको यस्तो थियो त्यहाँ सबै कमेन्टहरू मैले पढेँ त्यो बेला अहिले पढाइ होइन करिब करिब चाहिँ 60% चाहिँ यता ठुलो स्वास्थ्य हानिकारक छ भन्ने साथीहरूको बहुमत थियो र त्यही यहाँहरूले खोलेर हेर्नुभयो भने चाहिँ करिब करिब 40% मान्छेहरू होइन यो अफवाह हो भन्ने पनि उहाँहरूको त्यो स्टाटसमा देखिन्थ्यो धेरै ठुलो मात्रामा डिस्कसन भइरहेको थियो त्यो भएको हुनाले यो हो के त तपाईँको चाहिँ भन्ने हिसाबले तपाईँहरूलाई चाहिँ प्रस्ताउन चाहिँ म चाहिँ यहाँ आएको हो र यो मैले एउटा फोटो मात्रै देखाएँ तपाईँको चाहिँ हाम्रो उहाँ देउसा किन्नुहुन्छ होला मकनपुरमा पाएको छतिवनको चाहिँ नेचुरल हो यसमा चाहिँ तपाईँको चाहिँ हाम्रो देउसाहरू देउसाकै हुनुहुन्छ त्यसरी उसको चाहिँ राखेको छु खालि मेरो यहाँ आउनुको उद्देश्य के भने चाहिँ छतिवनको बारेमा यहाँहरूलाई चाहिँ आफूले जानेको कुराहरू सेयर गर्ने र यो अगाडिको दुइटा विवादलाई चाहिँ समाधान गर्ने चाहिँ मेरो आफ्नो चाहिँ उद्देश्य भयो तर प्रश्नहरू के थियो भनेर मैले त्यसमा हेरेँ तपाईँको चाहिँ त्यो अगाडिपट्टि यो स्वास्थ्य हानिकारक भन्ने साथीहरूको उहाँहरू पनि बुद्धन साथीहरू हुनुहुन्छ उहाँहरूको तर्क के थियो भनेर मैले हेर्दाखेरि चाहिँ यो दुइटा बक्समा मैले राखेँ एउटा चाहिँ सबभन्दा पहिला नाममा समस्या थियो यसलाई तपाईँको चाहिँ अङ्ग्रेजीमा डेभिल्स ट्री भन्दो रहेछ डेभिल्स भनेको राक्षस भइहाल्यो राक्षसको ट्री रुख शैतानकै झाड भनेर चाहिँ हिन्दीमा एउटा उहाँ नामबाट चाहिँ समस्या थियो यो नाम चाहिँ मैले कहिले काहीँ भन्छु म आफूले कालो हुँदा म गौरव गर्छु त मेरो नाम सेतै भए पनि मान्छे म यही हो मेरो रूपरङ्ग यही हो तपाईँको चाहिँ सुरुमा समस्या केबाट आयो भने चाहिँ यसको नामबाट समस्या हो चाहिँ माधव छ मान्छेलाई लठ्याउँछ भन्ने टाइपको चाहिँ कमेन्ट थियो र अर्को तपाईँको चाहिँ यसको भदार फुल भएको हुनाले दमको रोगीहरूलाई यसले गाह्रो बनाउँछ छालाको रोगीहरूलाई गाह्रो बनाउँछ भन्ने चाहिँ उहाँको एउटा कमेन्ट थियो र त्यो भएको हुनाले रोड साइडको लागि यो अनुपयुक्त हो यो मानव स्वास्थ्यको लागि खतरनाक भन्ने सोचहरू उहाँको थियो र उहाँले एउटा चाहिँ आएको कुराहरूमा चाहिँ भारतको कुन नोएडा भन्ने ठाउँमा चाहिँ कति लाख रुखहरू चाहिँ यस्तो हानिकारक भएको हुनाले चाहिँ काट्यो भन्ने कुराहरू थियो उहाँहरूको चाहिँ त्यो उसमा पढ्दाखेरि र यसमा चराहरूको बास हुँदैन चराहरूको गुण समेत हुँदैन यो कुराहरू थियो र अरू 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 सुशासनको कुराहरू मैले कुरा गरेँ खालि प्रजातिको कुरा गर्दाखेरि त्यहाँ उठेका कुराहरू चाहिँ मैले यहाँ चाहिँ रिपोर्ट गरेको छु र मेरो प्रस्तुति यसैको आसपासमा चाहिँ हुन्छ अब यो सामाजिक सञ्जाललाई भाइरल भएको कुराहरू हो र यसले गर्दाखेरि तपाईँको चाहिँ तुलतामाको गौरवको रूपमा रहेको चाहिँ यो छतिवनको रुख काटिने मासिने चाहिँ खतरा थियो तपाईँको सृजनाको त्यो मैले यो चाहिँ रातो बक्समा चाहिँ यो मैले राखेको छु अब यो रूपन्देहीको कुराहरू गर्दाखेरि यो हजुरहरू अलिक सेन्सिटाइज गर्ने हिसाबले मात्रै राखेको हो विशेष गरी देवसाप सेन्सिटाइज हुनुपर्छ जस्तो लाग्छ यसमा चाहिँ हाम्रो जिल्लाको क्षेत्रफल
त्यसले डाइरेक्ट हामीलाई लङ क्यान्सर बनाउँछ तपाईको स्टमको कुराहरु आउँछ।
फुल फुल्ने भाषा दिने भयो भने फल दिने पनि हो तर फल दिनेको के समस्या हुन्छ त्यो नै भने हाम्रो जस्तो ठाउँमा फल दिन थाल्नु भयो अम्बाको बोट रोप्नु भयो सडकमा भन्यो भने सबै अम्बा टिप्न जान्छ सडक एक्सिडेन्ट रोड एक्सिडेन्टहरू हुने चान्स हाई त्यो भएर मैले यहाँ चाहिँ फल दिने कुरा राखेँ तर त्यही चिज पार्कमा राख्नुभयो भने फल दिने भयो भने राम्रो भयो फुल दिने बासना दिने फल दिने छाया दिने भयो राम्रो पनि भयो त्यस्तै आएर धुलो शोषण गर्ने भयो र अर्को चाहिँ सडक छेउको वातावरण भनेको चाहिँ अत्यन्त प्रतिकूल वातावरण हो सडकको इन्जिनियर साहब पनि थाहा हुन्छ त्यहाँको माटो एकदमै खराब हुन्छ बाहिरबाट लिएर आएर तपाईँको चाहिँ बेसमना हुन्छ नि माटो होइन त्यहाँ आएर तपाईँको के अरे रोलर लाएर पिलेको हुन्छ जरा खोलिने ठाउँ हुँदैन चौबिसै घन्टा गाडीहरू हिँड्छ तपाईँको चाहिँ त्यो धुलो धुवाको त्यत्तिकै प्रकोप हुन्छ तपाईँको चाहिँ कार्बन डाइअक्साइड र सल्फर डाइअक्साइड साथीहरूले भन्नुहुन्छ त्यत्तिकै बढी हुन्छ हेभी मेटल त्यत्तिकै बढी हुन्छ त्यो भएको हुनाले त्यस्तो ठाउँमा सडकसँग प्लान्टेसन गर्दाखेरि चाहिँ त्यो प्रदूषण सहन सक्ने क्षमता भयो भने विरह हुन्छ र अर्को चाहिँ त्यो भनेको प्रतिकूल परिस्थितिमा पनि बाँच्ने भनेको अब यहाँ त पालिकाले त्यो पहिला बार लगाइदिनु भएर जोग्यो नयाँ भने हामीको छाडा गाईबस्तुहरू टन्नै हुन्छ हजुर त्यो भएर भाँचिदिन्छ खाइदिन्छ होइन त्यो भएर जोगेको कुरा भयो र धेरै ठुलो नहुने भनेर अघि मैले गर्पिटलको कुराहरू गरेँ त्यो कुराहरू गरेर अर्को चाहिँ सकेसम्म स्थानीय प्रजाति भयो भने राम्रो सकेसम्म भने चाहिँ त्यहाँ अगाडिपट्टि चाहिँ यो कुराहरू यति आधार बनाएर हामीले चाहिँ त्यो हाम्रो चाहिँ यो सडक छेउको प्लान्टेसन सहरी वन बनाउँदाखेरि त्यो हामीले छान्नुपर्छ भन्ने कुराहरू आयो र आज मैले यहाँसित आएर उपस्थित भएर त्यो छत्रियन विभागका बारेमा वनस्पति विभागले गरेका प्रयासहरू अलिकति भन्छु त्यसपछि अझै म छत्रियनमा गइसकेका छैन हजुर विषयवस्तुमा अझै मलाई भूमिकामै छु अब यो विवाद आइसकेपछि मेरो विवाद चाहिँ पुरानो विवाद हो 2016 सालमा स्थापना भएको 64 वर्ष मनाइसक्यौँ हाम्रो 13 कार्यालयहरू छ विभिन्न ठाउँमा यो लुम्बिनी प्रदेशमा हाम्रो बाँकेमा मात्रै छ यहाँ अन्त छैन देवसागर भइहाल्नु र यो वनस्पतिको बारेमा कुनै विवाद आयो भने आधिकारिक धारणा दिने नेपाल सरकारको एउटा मात्र निकाय भनेको चाहिँ हामी हो युनिभर्सिटीहरूले सैद्धान्तिक कुराहरू भन्नुहुन्छ उहाँले चाहिँ नलेज प्रड्युस गर्नुहुन्छ तर लास्टमा राइट रङ के हो भन्ने निकाय भनेको चाहिँ अहिलेसम्म नेपाल सरकारले तोकेको साइन्टिफिक निकाय वैज्ञानिक निकाय चाहिँ हाम्रो वनस्पति विभाग हो हाम्रो वनस्पति विभागको थुप्रै साथीहरू छौँ वनस्पति शास्त्र बोटनी पढेको साथीहरू हुनुहुन्छ केमिस्ट रासायन शास्त्र पढेको साथीहरू सर हुनुहुन्छ औषधि विज्ञान पढेको साथीहरू हुनुहुन्छ यहाँ फार्मेसी फार्माकोलोजी पढेकोहरू र भेटनरी विज्ञहरू हुनुहुन्छ उनीहरूले यही कुनै एउटा वनस्पति गयो भने त्यसको केमिस्ट्रीमा के असर छ वनस्पतिमा के असर छ त्यसले अरू एनिमलहरूलाई तपाईँको चाहिँ हाम्रो क्याटल्सहरूलाई के गर्छ त्यसको बारेमा अध्ययन गर्ने विज्ञ साथीहरू चाहिँ हाम्रो वनस्पति विज्ञ हुनुहुन्छ तर म चाहिँ आफू फरेस्टर हो म चाहिँ फेरि तपाईँको चाहिँ यो वनस्पति शास्त्रीको होइन सरहरू जस्तो चाहिँ र हामीले के गर्यौँ भने जुन तपाईँको यसमा मिडियामा आइसकेपछि यहाँहरू कसैले भन्नुभएको थिएन हामीलाई यो बारेमा हामीले साउन 23 गते काठमाडौँमा एउटा चाहिँ भेला राख्यौँ त्यो छत्युन के हो त तपाईँको चाहिँ भनेर राख्यौँ यसमा काठमाडौँमा उपलब्ध विज्ञहरू विशेष गरी त्रिभुवन विश्वविद्यालयका वनस्पति शास्त्रका प्रोफेसरहरू प्राध्यापकहरू र बाहिर काठमाडौँमा विभिन्न एनजिओ आयोजनामा काम गर्ने वनस्पति विज्ञहरू र हाम्रो विभागका हामी बसेर हामीले चाहिँ व्यापक छलफल गर्यौँ जुन अगाडिको क्वेसनहरू थियो नि त्यो क्वेसन के हो त तपाईँको चाहिँ खराबै हो भने किन राख्ने होइन अन्त खराब होइन भने हामीले भनिदिनु पऱ्यो यो खराब होइन भनेर भनेर चाहिँ हामी चाहिँ ठुलो बैठक राख्यौँ त्यसको केही फोटोहरू छ तपाईँको चाहिँ हामीले राखेको यतापट्टि प्रोफेसर साहबहरू हुनुहुन्छ यिनीहरू पनि फोटो बिचमा छ होइन अनि यसरी छलफल राख्यौँ यसमा हाम्रो चाहिँ नलेजको हिसाबले हामीले टिमका प्रोफेसरहरूलाई मान्ने भयौँ अनि नेपाल सरकारको आधिकारिक निकायको हिसाबले हामीले विश्लेषण गरेर एउटा चाहिँ बैठक राख्यौँ यो हाम्रो माइन्डको छ को को त्यसमा सहभागी छ भनेर अनि हाम्रो त्यहाँ निर्णयहरू पनि थाहा छ त्यसपछि उतापट्टिको थर्डमा हेर्नुभयो भने चाहिँ त्यसको आएर मैले तपाईँको चाहिँ एउटा चाहिँ फेसबुकमा तपाईँको चाहिँ यो के अरे छत्रियन के हो भनेर एउटा तपाईँको चाहिँ एउटा स्टाटस चाहिँ त्यो सबै भ्याइसकेपछि अनि त्यसपछि सायद यहाँहरूलाई धेरैले त्यो पढ्न पाउनुभयो पाउनु भएन तर धेरैलाई तपाईँको चाहिँ छत्रियनको बारेमा चाहिँ यो अफवाहको बारेमा केही नलेजहरू त्यसले त्यति बेलाको अवस्थाले चाहिँ दिएको अवस्था चाहिँ
अब यो भएपछि बल्ल म विषयमा प्रवेश गरिहाल्छु यति चाहिँ मैले हजुरलाई भूमिका मात्रै बनाए अब छतिवन के हो भन्ने बारेमा चाहिँ कुरा गर्छु हजुरलाई बोर्ड त भएको छैन होइन अनि बोर्ड भयो भने भन्नु होला फेरि अभाव गरेर फेरि उपस्थित गराउला यो चाहिँ छतिवनको बारेमा जानकारी हो अगाडि एउटा प्रश्न थियो तपाईँको चाहिँ सुरुमा त्यति बेला जति बेला यसको चाहिँ अफवाह फैलियो यो एउटा नेपालको स्थानीय प्रजाति होइन त्यो हामीले यसलाई अङ्ग्रेजीमा नेटिभ स्पेसिस भन्छौँ होइन भनेर चाहिँ व्यापक चाहिँ र हामीले ठोकसा के भन्छौँ भने चाहिँ यो नेपालको आफ्नो नेटिभ स्पेसिस हो स्थानीय प्रजाति हो नेपालको हावा पानी माटो परिवेशमा हुने भइराखेको बिरुवा भने हाम्रो पहिलो हाम्रो जुन उहाँको त्यति बेलाको साथीहरू जुन जिकिर थियो तपाईँको चाहिँ यो स्थानीय प्रजाति होइन भने चाहिँ यसले खनन गर्नु म त्यही फोटो पछाडि देखाउँछु यहाँ कहाँ कहाँ पाउँछ भनेर चाहिँ यो नेपालको आफ्नो प्रजाति हो यहाँ रोप्ने बेलामा बिरुवा चाहिँ छिमेकी ठाउँबाट ल्याउनु भयो होला त्यो अर्को कुरा भयो यहाँ पाइएन भने मान्छे कहिलेकाहीँ हामी बुटौलको मान्छे चिनी लिन सुनौली गए जस्तो है तर यो नेपालमा यो छतिवन भनेको नेपालको आफ्नो प्रजाति हो भन्नाले त्यो पहिलो उहाँको चाहिँ के भन्छ त्यो चाहिँ मिलेन त यो चाहिँ संसारमा कहाँ कहाँ पाउँछ भन्ने मैले एउटा नक्सा बनाएको छु हजुर यहाँले हेर्नुभयो होला त्यो हरियो चिन्ह लागोमा चाहिँ प्राकृतिक वासस्थान हो प्राकृतिक रूपमा पाउँछ विशेष गरी नेपाल इन्डिया यो तपाईँको यो अस्ट्रेलियासम्म तपाईँको चाहिँ त्यो हरियो लागो भागमा इन्डोनेसिया थाइल्यान्ड सबै पाउँछ प्राकृतिक अवस्थामा त्यो पाए चाहिँ तपाईँको यतापट्टि हेर्नुभयो भने त्यो सानसानो वर्गकार कोठा बनाएको चाहिँ अमेरिका विभिन्न ठाउँहरूमा यो तपाईँको चाहिँ मान्छेले लोहरो रोपेको छ भनेर के भन्छ कृत्रिम रूपमा उहाँले रोपेको अस्ति हुनाले यो हरियो यो नक्साले के भन्यो भने तपाईँको चाहिँ यो तपाईँको चाहिँ नेपालको स्थानीय प्रजाति हो यो चाहिँ मैले सोर्स पनि राखेको छु यो त कृषि डाटाबेस भनेर त्यो यहाँले खोजेर हेर्न पाउनुहुन्छ भनेर पहिलो उहाँहरूको दाबी मिलेन यो चाहिँ पर स्थानीय भइदिएको यो चाहिँ स्थानीय तपाईँको चाहिँ प्रजाति हो यो कहाँ कहाँ पाउँछ भने त्यही कुरालाई मैले राखेँ यो विश्वमा बङ्गलादेश चिन लाओस त्यो अघि नक्सामा हेरिहाल्नु सबै ठाउँ पाउँछ नेपालमा चाहिँ तपाईँको चाहिँ क्षति हुन्छ है प्राकृतिक अवस्थामा है नेपालको पूर्व मध्य पूर्व तथा पश्चिमा समुद्री सतहबाट 100 मिटरदेखि 1300 मिटरसम्मको चाहिँ यो पाउँछ भनेर छ लगभग तपाईँको चाहिँ पोखरा काठमाडौँको उचाइसम्म पाउने प्रजाति हो विशेष गरी यो उष्ण प्रदेश यसो हाम्रो यो हाम्रो जस्तो यो क्लाइमेटमा हुने बिरुवा हो र हामीसित हाम्रो वनस्पति विभागमा चाहिँ नेपालको यो बिरुवाहरूको आधिकारिक डाटा राख्ने जस्तो सेन्ट्रल लाइब्रेरी जस्तो बिरुवाहरूको लाइब्रेरी चाहिँ हामी कहाँ छ तपाईँको चाहिँ त्यसलाई हामीले हर्बेरियम भन्छौँ त्यो हर्बेरियममा हामीले चाहिँ 11 जिल्लामा प्राकृतिक रूपमा भेटिएका यो छतिवनका स्पेसिमेनहरू सङ्ग्रह गरेर राखेको छ भनेपछि यो अलिक पुरानो डाटा होइन 11 जिल्लामा चाहिँ हामीसित छ यहाँहरू जुनसुकै बेला हेर्न सक्नुहुन्छ अथवा उहाँहरूले अनलाइनबाट पनि हेर्न चाहनुभयो भने हामीसित अनलाइन पनि हेर्न मिल्छ यो हाम्रो चाहिँ यो हाम्रो विभागले गरे काम गर्ने यो मैले फोटो यो विवाद आइसकेपछि मैले नेपालमा कहाँ कहाँ यो बिरुवा पाउँछ त भनेर मैले खोज्न पठाएँ यो तपाईँको चाहिँ यो बर्दियाको ठाकुरद्वारामा ठाकुरद्वारा त जानुभएको छ नि हजुर बर्दिया राष्ट्रिय निकेतनको गेटमै गेट जाने बाटो त्यो ठाकुरद्वारामा चाहिँ त्यहाँ गएर हेरेको एउटा कृषकको जग्गामा तपाईँको चाहिँ यो चाहिँ तपाईँको चाहिँ छतिवनको रूपमा यो अपवाद रूप हुन्छ तपाईँ त सबै मान्छे 100 वर्ष बाँच्दैन नि हजुर मान्छेको आइपुग्यो भने 100 वर्ष भने पनि हामी सबै 100 वर्ष बाँच्दैनौँ त्यस्तै तपाईँको चाहिँ 200 वर्ष यो अनुमान हो है 200 वर्ष पुरानो तपाईँको चाहिँ छतिवनको रूप छ है तपाईँको चाहिँ त्यहाँ पार्छ बर्दिया त्यो हाम्रो यहाँ हाम्रो देव साहबलाई प्रवीण बिडारीलाई मैले फोटो खिचेर पठाइदिनुहोस् त भनेर पठाइदिएको त्यो 18 मिटर अग्लो छ र तपाईँको चाहिँ 2.5 मिटर चाहिँ त्यसको ब्यास भनेपछि गोलाइ करिब करिब 9 मिटर 9.5 मिटर गोलाइको चाहिँ यो रुख छ मैले नाप्न लगाएँ यसको तथ्याङ्क पनि छ भनेपछि यसले के पुष्टि गर्यो भने चाहिँ हामी कहाँ चाहिँ यो चाहिँ अन्तबाट लिएर आएको बिरुवा अहिले बिरुवा चाहिँ अन्तबाट ल्यायो होला नर्सरीको हिसाबले तर यो प्रजाति छत्तिस प्रजाति नेपालको आफ्नो प्रजाति यो रुख चाहिँ अझै पनि छ यहाँले चाहिँ बढ्दै जानुभयो भने हेर्न सक्नुहुन्छ अब यो छतिवनको बारेमा यो कुन परिवारमा पर्छ के गर्छ भन्ने अलिकति भन्ने कुरा मात्रै गऱ्यो
यसको वनस्पति परिवार चाहिँ एपोसाइनेसी भन्छ यो मैले रातो लाछु थामि भनेर त्यसको बारेमा म पछि कुरा गर्छु खाली यो चाहिँ फेरि हाम्रो विज्ञहरू आइदिनु भयो भने त म चाहिँ छलफल गर्न पहिला हुन्छ साइन्स चिज नै मैले याद राखेको छु सम्झ राखेँ यो यो एपोसाइनेसी परिवार यो जो यो वनस्पतिको परिवार हुन्छ हजुर एउटा स्पेसभन्दा माथि जाति जातिभन्दा माथि परिवार भनेर जस्तो पाउँछ त्यो परिवारभित्र नेपालमा चाहिँ यो छतिवनको दुईवटा प्रजाति हामीले पाउँछ हाम्रो स्थानीय प्रजाति एउटा यहाँले भनेको एस्टोनिया स्कोल्यारिस भन्ने भयो यहाँ भएको चाहिँ अर्को चाहिँ एस्टोनिया नेरिफोलिया भन्ने हुन्छ त्यो सानो बुस हुने भन्नाले सर्प टाइपको झाडीदार दुई मिटरसम्म चाहिँ हुने बिरुवाहरू पाउँछ हाम्रो जङ्गली अवस्थामा पाउँछ र अर्को तपाईँको चाहिँ यो ठुलो उक्त यहाँले देखाएँ त्यो पाउने भयो यसको नामको बारेमा अहिले म कुरा गर्छु त्यो नाम चाहिँ हाम्रो वैज्ञानिकहरूले चाहिँ यसको वैज्ञानिक नाम राखेको हुन्छ कहीँ छत्यम भन्नुभयो कहीँ शैतानका झाड भन्नुभयो यो भनेर मान्छे बुझेन नि हेर्नु कहीँ छतिम ट्री भन्छ कहीँ गिटा बार्क भन्छ तर यो वैज्ञानिक नाम संसार भयो नि यसलाई भन्ने नाम भनेको चाहिँ एल्स्टोनिया स्कोल्यारिस यसको नाम राख्ने मान्छे चाहिँ रोबर्ट ब्राउन भन्नेले 1811 आजभन्दा 212 वर्ष अगाडि यसको नाम राखे एस्टोनिया स्कोल्यारिस भनेर उसले कसको नाममा राखे यो सुमा इङ्ल्यान्डमा एडिनबर्ग युनिभर्सिटी भन्ने छ त्यसको प्रोफेसर डाक्टर चार्ल्स एल्स्टन कहिले कहिले आफ्नो गुरुलाई त्यो नाम राखिन्छ नि गुरु दक्षिणा दिने जस्तो हिसाबले उहाँले नाम राख्थ्यो एस्टोनिया स्कोल्यारिस र यसको नामको बारेमा अलिक कुरा गर्छु नामको बारेमा के कुरा आयो भने चाहिँ यसलाई थुप्रै नामले बोलाउँछ बोलिचालीको भाषामा एउटा चाहिँ स्कोलर ट्री स्कोलर स्कोलर भन्छ नि हामी यो प्रागिक रुख भनेर अर्को कसैले ब्ल्याक बोर्ड ट्री भनेर बोलाउँछ स्कुलहरूमा तपाईँको पहिला पहिला ब्ल्याक बोर्डहरू बनाउँदा त्यसो काठ प्रयोग गर्ने भएर ब्ल्याक बोर्ड ट्री भन्छ कहीँ डिट्टा बार ट्री भन्छ डिट्टा बार भनेको चाहिँ कुनै कुनै रोग फ्रिक्वेन्टली दोहोरेर आउँछ नि हजुर 6-6 वर्षमा कहिले छारेको के रोग त्यसको बेलामा यसको डिटा बागबाटको औषधि बनाउने भएको हुनाले चाहिँ त्यसलाई डिटा बाग चिनी भन्छ कसैले यसले चोप दिने भएको हुनाले मिल्कवुड भन्छ भात्नु भने चोप आउँछ नि त्यो पनि एउटा उहाँहरूको पोइजन थियो र अर्को चाहिँ डेभिल्स ट्री भनेर अलिक बढी हाम्रो प्रचार भएको चाहिँ शैतानका झार डेभिल्स ट्री भनेर चाहिँ यसलाई बोलाउने बोलचालको नाम हो र संस्कृतमा यसलाई चाहिँ सप्तपर्णी भन्दो रहेछ हजुर यसको एउटा उसमा 7 वटा पातहरू यसरी आएको हुन्छ त्यो भएर सप्तपर्णी भयो अब कहिलेकाहीँ यो डेभिल्स ट्री हुँदा भनेको छ हामीले 7लाई त हाम्रो हिन्दू शास्त्रमा के भन्छ साइन अफ लक भन्छ नि के भन्छ यसलाई हाम्रो सौभाग्यको प्रतीक भन्छ नि 7 भए लक हुने 13 भए ब्याड लक हुने त्यो 7 भएर लक हुने 13 भएर ब्याड लक हुने होइन हाम्रो दिमागमा पसेको चिज चाहिँ त्यो छ नि त्यो भएको हुनाले अब सप्तपर्णी हाम्रो मलाई लाग्छ यो चाहिँ हाम्रो चाहिँ सौभाग्यको सौभाग्यको साइन अफ गुड लक हो भन्ने कुरा छ मैले कुरा राखेँ अब यो नामाकरणको कुरा गरेँ यसो हेरेको अरू अरू प्रजातिको नाम के रहेछ भनेर एउटा यो रुख रहेछ हाम्रो चाहिँ ट्री अफ हिभेन भन्दो रहेछ क्या स्वर्गको रुख भनेर यो सबै थाहा छ नि यो इलन्थस एक्सेल्सिया भन्छ हामी नेपालीले महारुख पनि भन्छौँ त्यसलाई हामी चाहिँ तपाईँको चाहिँ यो स्वर्गको रुख मान्छे नाम राजगिर है राम्रोलाई राजगिर त यो रुखको पूजा गरेर स्वर्ग जाने चाहिँ होइन है नामकरण जसो मलाई कसैले गोरे बहादुर भन्यो भने म गोरु छैन म कालो घरमा पीडा पनि छैन म आइएम ह्याप्पी माइ ब्ल्याक ब्युटी होइन त्यो त्यो मान्छे नाम राखिदिन्छ मलाई चिन्नुभयो नि तपाईँहरूले लक्ष्मी प्रसाद देवकोटा महाकवि लक्ष्मी प्रसाद के हो हाम्रो सबभन्दा बढी पैसा कसो भएको धनी मान्छेलाई लक्ष्मी प्रसाद भन्यो होइन लक्ष्मी बहादुर लक्ष्मी प्रसाद लक्ष्मी देवी उहाँको उहाँको नाम चाहिँ कहिले कहिले भन्छ नि उहाँ आर्थिक रूपमा चाहिँ सबभन्दा उहाँको आर्थिक अवस्था एकदम कमजोर थियो नाम चाहिँ लक्ष्मी प्रसाद देवकोटा महाकवि आर्थिक रूपमा भन्नुभयो भने यहाँ हामी भएको मात्रै सबैभन्दा कमजोर आर्थिक अवस्था थियो उहाँ नाम के हुनुपर्थ्यो उहाँको नाम र काम ठ्याके मिल्ने भए त उहाँको लक्ष्मीको उल्टो के हुन्थ्यो त्यो हुनु पर्थ्यो नि दरिद्र प्रसाद देवकोटा हुनु माने नाम राखिदिन्थ्यो कि हजुर यहाँले आफ्नो सन्तानको नाम हेर्नुभयो भने मायालाल राजाको नाम उसको बिएफसी त मिल्दैन कति कुरामा अनि अनि उहाँलाई भन्छ नि नाम चाहिँ लक्ष्मी प्रसाद देवकोटा भयो काम चाहिँ सरस्वती प्रसाद देवकोटा भयो भन्छ नि उहाँलाई लक्ष्मी प्रसाद देवकोटाको कुरा गर्दा नामको पछाडि
केही कारण त अलेजन होला तर त्यो धेरै तपाईको चाहिँ त्यो सुपरस्टिशनहरुले चाहिँ धेरै काम गरे हुन्छ त्यो मैले खालि भन्न खोजेको अब उहाँको एउटा बिग क्वेशन थियो शैतानका झाड भन्ने यही रुखको दुईटा नाम छ एउटाले भन्यो शैतानका झाड भन्नुभयो अर्को अघि मैले अगाडिहरूलाई देखाएँ नि यसलाई चाहिँ स्कलर ट्री भन्छ प्राकृतिक ट्री भनौँ न यो के भन्छ यो शैतानको झाड हो कि यो शैक्षिक रुख हो भन्ने कुरामा पनि क्वेसन पऱ्यो अब मान्छे कसरी हेर्छ भन्ने हो हजुरले सुनिराख्नु भएको छ नि एउटा सिसाको ग्लासमा आधा पानी छ भने एउटाले आधा पानी छ भन्छ एउटाले आधा खाली छ भन्छ राइट त अब आधा खाली भन्ने मान्छे पनि राइटै हो आधा भरि छ भन्ने मान्छे पनि राइटै हो मान्छेको आफ्नो नजर आफ्नो ब्याकग्राउन्ड आफ्नो तपाईँको चाहिँ एटिच्युड त्यसले मान्छेले व्याख्या गर्छ मैले कसै खनन गरेको छैन मैले आफ्नो जाने कुरा मात्रै भनिहाल्छु यो रुख चाहिँ तपाईँको चाहिँ प्राकृतिक रुख हो भन्छौँ हामी सबै यसको रुखमा तपाईँले गीताञ्जलि भन्ने यो हाम्रो कविता सङ्ग्रहहरूले पढ्नु भएको छ सुन्नुभयो होला रविन्द्रनाथ टैगोर गीताञ्जलिको नाम नसुने पनि रविन्द्रनाथ टैगोरको नाम नसुने हामी कोही पनि छैनौँ संसारको एउटा मात्रै व्यक्ति हो जसले लेखेको राष्ट्रिय गान दुईवटा देशको राष्ट्रिय गान हो भारतको राष्ट्रिय गान र बङ्गलादेशको राष्ट्रिय गान लेख्ने मान्छे उहाँ हो अहिले पनि उहाँको दुईवटा देशको राष्ट्रिय गान लेख्ने संसारमा अरू मान्छे छैन उहाँले गीताञ्जलि जुन कविता सङ्ग्रह लेख्नुभयो त्यहाँले युट्युब हेर्नु पनि पाउनुहुन्छ प्रशस्तै उहाँले यसका धेरै कविताहरू तपाईँको चाहिँ यो गीताञ्जलि के अरे छत्तीसगढको रुखमुनि छारिनु बसेको छ त्यही छारिन लेखेर तपाईँको ज्ञान आयो भन्ने पनि होइन है फेरि नाइ भने हामी पनि त्यही छत्तीसगढको रुखमुनि बसेर कविता लेख्यौँ भने गीताञ्जलि लेख्न सकिँदैन तर जो छ एउटा स्कलर यही उहाँले बङ्गालीमा लेखेको गीताञ्जलिलाई पछि उहाँले अङ्ग्रेजीमा उल्था गर्नुभयो र उसको नोबेल पुरस्कार तपाईँको चाहिँ लिटरेचरको साहित्यको नोबेल पुरस्कार एसियामा सबभन्दा पहिलोपटक नोबेल पुरस्कार पाउने व्यक्ति उहाँ हो रविन्द्रनाथ टैगोर 1913 उहाँले प्राप्त गर्नुभयो र रविन्द्रनाथ टैगोरको बुवाले चाहिँ उहाँको उसमा गाडेमा तपाईँको चाहिँ यो छत्तीसगढको रूप थियो उहाँ सधैँ त्यसको रूपमा बसेर चाहिँ तपाईँको चाहिँ के अरे ध्यान गर्नु उहाँ देवेन्द्रनाथ टैगोर है यो सबै परिस्थितिलाई हेर्दाखेरि त देवेश्वरी भएको भए त भ्रमहरू आउनुपर्ने तपाईँको चाहिँ सही लेख्छुभन्दा गलत हुनुपर्ने होइन मान्छे मध्य भ्रष्ट हुनुपर्ने हो नि त होइन त्यो तपाईँको चाहिँ यसैको मुनि लेखेर उहाँले गीताञ्जलि लेख्नु पनि हो सक्ने भएको पनि होइन उहाँको थियो क्षमता त्यो लेख्नुभयो होइन त्यो बक्राले शैतानका चिजी र तपाईँको चाहिँ यो के अरे यो स्कलर ट्री भनेर चाहिँ हामीले विवाद गर्नु चाहिँ त्यति त छैन यसरी हेऱ्यो अरू कुराहरू यसमै छ होइन यसलाई स्कलर ट्री भनेको चाहिँ यसको ब्ल्याकबोर्ड बनाउने यसको काठबाट पेन्सिल राम्रो क्वालिटीको पेन्सिलहरू बनाउने भगवान् स्कलर ट्रीहरू भने अनि उहाँले चाहिँ रविन्द्रनाथ टैगोरको चाहिँ एउटा यो उहाँले खोलेको चाहिँ एउटा विश्वभारती विश्वविद्यालय भन्ने छ पश्चिम बङ्गालमा कलकत्ताबाट 150 किलोमिटर आसपासमा सायद यहाँहरू कोही जानुभएको छैन यो 1921 भनेपछि आजभन्दा 112 वर्ष अगाडि उहाँले स्थापना गर्नुभएको अहिले पनि संसारका राम्रा युनिभर्सिटीहरूमध्येमा भारतका त टप 40-50 युनिभर्सिटीभित्रमा पर्छ उहाँको चाहिँ स्कुलको तपाईँको चाहिँ के भन्छ हाम्रो यहाँको चाहिँ सरले अहिले बेगम बहिनी यहाँको पालिकाको स्कुल भन्ने आएको चाहिँ त्यो विश्वविद्यालयको तपाईँको चाहिँ के भन्छ इम्बेलम तपाईँको चाहिँ हाम्रो चाहिँ छत्तीसगढको पास हो र त्यहाँबाट पास गर्ने मान्छेहरूलाई त्यहाँबाट ग्रेजुएट गर्छ नि जसले दीक्षान्त समारोहमा चाहिँ यसको यसलाई शान्तिको प्रतीक पिसको प्रतीकमा लिने भएको हुनाले जस्तै यहाँबाट पास गर्ने मान्छेलाई तपाईँको चाहिँ दीक्षान्त समारोहमा जस्तो हामीले टिभीबाट दीक्षान्त समारोह लिने बेलामा चाहिँ हामीलाई त खासै गाउन दियो दिएर होइन अनि यो चाहिँ तपाईँको चाहिँ यो चाहिँ यसको विचार यो सबै अनि यो विश्वभारती यहाँले सुन्नुभयो भने अहिले पनि वर्ल्ड हेरिटेज साइट हो हाम्रो लुम्बिनी जस्तै युनेस्को वर्ल्ड हेरिटेज साइटमा पर्छ होइन उहाँहरूको यो परम्परा चलिरहेछ अहिलेसम्म चलिरहेछ खालि यो भन्यो भने यो चाहिँ तपाईँको चाहिँ डेभिस्ट्री भनेर होइन मात्र भन्न खोजेँ मैले यो शैतानको झाड होइन यो तपाईँको तपाईँले शैतान बनाउनु भयो भने शैतान हुन्छ तपाईँले यसलाई चाहिँ यो विद्वान विद्वताको प्रत्येक बनाउनु भयो भने चाहिँ विद्वताको साइन्स सिम्बल हुन्छ खालि यति मात्रै भन्नु खोजेको एउटा हजुरले यहाँ मैले फोटो देखाएँ
परम्परा का मात्रै हो 2004 को ओलम्पिक यहाँले हेर्नु भयो होला ओ ग्रीसमा भएको ओलम्पिकमा चाहिँ ओलम्पिकमा मेडल जित्ने मान्छेलाई त्यो टाउकोमा त्यो के भन्छ त्यसलाई फटाफट त्यो रिङ जस्तो लाइक फेटा जस्तो लगाइदिन्थ्यो हाम्रो पनि हुन्छ नि त्यो कहीँ फेटा सिधो फेटा लगाइदिने कहीँ के फेटा लगाइदिने होइन त्यो टाइपको चाहिँ त्यो त्यति बेला चाहिँ उहाँको चाहिँ यो ओलिभ भन्छ नि हाम्रो जैतुन जैतुनको पातको चाहिँ लगाइदिने चलन सुरु भएको थियो तपाईँको 2004 को ओलम्पिकको चाहिँ मेडल सेरोमनीहरूलाई सबैमा कम्पलसरी देख्नुहुन्छ त्यस्तै गरी मैले अघि भनेको छ यो छत्रियनको पात र फुल पनि तपाईँको चाहिँ त्यो विश्व भारती विश्वविद्यालयमा ग्रेजुएट गर्ने मान्छेलाई विशाल समारोहमा सेलिब्रेट गरेको हुन्छ यी सबै भन्नुको अर्थ के भने चाहिँ यो शैतानको झाड होइन डेलिस्ट्री होइन यो काटेर फ्याँकिहाल्नु पर्ने रूप होइन मात्रै र यो यहाँ आएर थाहा सायद यो पालिकाहरूले आफ्नो पालिकाको फुल बनाउने पालिका नेपालमा सायद छैन कि सायद थाहा छैन फर्स्ट टाइम मैले फुल नबनाएर पालिका सुने राम्रो स्थिति हो नि त अनि यहाँ इन्डियामा हेर्नुभयो भने त्यो सबै स्टेटको चाहिँ आफ्नो स्टेट ट्रीहरू छ क्या उहाँले डेजिग्नेट गरेको अनि अस्ति म मेरो जर्मनीबाट मेरो प्रोफेसरहरू आयो अनि आएर मलाई सोध्यो त अब नेपालको चाहिँ स्टेट ट्री कुन हो भने झट्टै दिमागमा त यो लाली गुराँस पनि आयो लाली गुराँस स्टेट ट्री होइन नि हाम्रो लाली गुराँस स्टेट फुल हो हाम्रो चाहिँ हाम्रो नेपालको राष्ट्रिय फुल चाहिँ लाली गुराँस हो त राष्ट्रिय रुख चाहिँ लाली गुराँस होइन हाम्रो नेपाली पनि राष्ट्रिय रुख भनेर बनाउनु सकेको छैन भनेपछि यो चाहिँ तपाईँको इन्डियाको प्रत्येक प्रदेशको चाहिँ स्टेट ट्रीहरू छ भने स्टेट ट्री भनेको तपाईँको राजकीय रुखहरू त्यसमा तपाईँको चाहिँ वेस्ट बङ्गालको तपाईँको चाहिँ पश्चिम बङ्गाल तपाईँको चाहिँ को चाहिँ स्टेट ट्री तपाईँको छत्तिसगढ हाम्रो छिमेकी धेरै टाढा पनि होइन त कलकत्ता त एउटा छिमेकी देशको एउटा प्रदेशको राजकीय रूप चाहिँ तपाईँको चाहिँ यो के अरे छत्तिसगढ छ हामी यहाँ के भनिदिएको छौँ भने राजकीय रूपबाट सम्मान गरिरहेको छ मान बढाइदै गरिरहेको छ त्यसको फैलट गरिरहेको छ हामी यहाँ के भनिदिन्छ कि शैतानका झाड भनेको चाहिँ अपहरण त्यो होइन खालि मैले यहाँले भनेको यो के तपाईँको चाहिँ हामी आत्तिनुपर्ने यसमा गएपछि तपाईँको चाहिँ त्यो भुतले भुतै लाग्ने झाँक्री नै बनाउनु पर्ने त्यस्तो रूप भयो त्यो पहिलो दुइटा मैले उहाँहरूको दुइटा क्वेसन एन्सर गरेँ एउटा यो हाम्रो स्थानीय प्रजाति हो अर्को चाहिँ यो हाम्रो चाहिँ शैतानका झाड होइन यो विद्वानहरूको स्कलर्सहरूको टिभी हो त्यो मेरो दायित्व पनि हो तपाईँको एज अ फरेस्टर एज अ तपाईँको बोट्ने विभागको चाहिँ डिसी अब यसको चाहिँ अहिले मैले एउटा परिवारको कुरा गरेको थिएँ त्यो स्पेसिस त्यो छत्तिसगढ स्पेसिस त्यसमा तपाईँको चाहिँ थुप्रै परिवार त्यो भित्र थुप्रै जाति प्रजातिहरू पाउँछ त्यसमा नेपालमा यो यो एपोसाइनिसी परिवारभित्र 36 जात पाउँछ जिनस जस्तो हजुर हाम्रो मैले एउटा उदाहरणलाई भने बाहुन भन्यो एउटा जात भयो बाहुनभित्र तपाईँको चाहिँ उपाध्याय जयसी नेपानी के हुन्छ नि हजुर मलाई भेट्दा आउँदैन त्यो भनेको हाम्रो प्रजाति हो मैले सिम्पल गुन्दालाई मात्रै मैले भनेको त्यो टाइपको हाम्रो एपोसाइनिसी परिवारभित्र 36 जाति पाउने भयो के अरे 36 कति के अरे 4 77 चाहिँ हाम्रो विभिन्न किसिमको प्रजाति पाउँछ त्यसमध्ये के पाउँछ भन्नुभयो भने सबै त मैले नाम चुकिनँ आँख चाहिँ यहाँले देख्नु भएको छ नि आँख चाहिँ हामीका जति पनि पाउँछ नि आँख छ तिनीहरूको बगरदेखि लिएर तपाईँको चाहिँ हरेक ठाउँमा तपाईँको आँख पाउँछ हजुर आँख चाहियो होइन के अरे बाउ बिहा रोक्नु पऱ्यो भने आँखमा सम्झिआएको छ होइन चले गरे जस्तो लाग्यो है ठट्टा गरे छ अनि अर्को तपाईँ आएर यो कनेर कर्बिर एस्पेनियर सबै यसको जात हो यसभित्र पाउने ठिक छ बल्कि रमाइलो पनि गर्नुपर्छ है यसको यहाँको अर्थतन्त्रले गर्दाखेरि यी चिजहरू पाउँछ र यसमा क्वेसन उठेको यसको फुलको बारेमा चाहिँ व्यापक प्रश्न रहेछ यसको फुल कस्तो हुन्छ भन्नुभयो भने यतापट्टिको फोटो चाहिँ यसको फुल हो अरे त्यो माथिको यतापट्टि हेर्नुभयो भने चाहिँ 5 त्यो पुष्पदल भन्छ कि पेटल्स 4-5 पेटल्स हुन्छ है त्यो फनेल सेपमा के त हाम्रो चाहिँ सोलीको माथि फैलेको तलपट्टि सानो आएको चाहिँ सेपमा चाहिँ त्यो हुन्छ यतापट्टि कहिले ठुलो साइजमा चाहिँ त्यो जुम गरेर खिचेको हुँदो हो होइन तलपट्टिको चाहिँ गुच्छामा तलपट्टि जस्तो देखिन्छ अनि यता दुइटा फोटो चाहिँ यतापट्टि त्यो झुस उम्रेको फोटो चाहिँ एउटा आँखको हिउँमा भुवा उड्ने बेला त्यो जुन भुवा आउँछ नि त्यो माथिको आँखको हो तलको चाहिँ तपाईँको चाहिँ छत्तिसगढ धेरै प्रजातिमा यस्तो तपाईँको चाहिँ
भुवा आउने प्रजाति हुन्छ तपाईँ सिमल हेर्नुहोस् कपोग हेर्नुहोस् आँख हेर्नुहोस् कपास त अब हामीले नै गऱ्यो भने हुन्छ तपाईँको त्यो चिजहरू भयो हामीले चाहिँ र एउटा उहाँले चोपको पनि कुरा गर्नुभएको छ चोप आउने बिरुवाहरू चाहिँ नेपालमा यो छत्तिसगढ मात्रै हो आँखको चोप आउँछ खन्यूको चोप आउँछ होइन खन्यू राई खन्यू अरू के कहाँ हुन्छ त्यो छ निमारोको चोप आउँछ चुरोको चोप आउँछ चोप आउने खराब होइन तपाईँको चाहिँ सबभन्दा चोप आउने त हाम्रो के अरे निवाको चोप आउँछ तपाईँको चाहिँ रबर प्लान्टको चोप आउँछ त्यही चोपकेले हामी रबर प्लान्ट रोप्छौँ हाम्रो यो फोटो सल्भ हामीले फोटो निकाल्छौँ चोपै निकाल्छौँ सबै चोप आउने बित्तिकै तर्की हाल्ने ड्राई हाल्नु पर्ने हरेक प्रजातिको चोप आउँछ हरेक होइन धेरै प्रजातिको चोप आउँछ त्यो उसको आफ्नो डिफेन्स ऊ हो कतिपय चोपहरूबाट अलिकति हानिकारक कतिपय चोपहरू आँखामा पऱ्यो भने आँखालाई असर होइन एकचोटि त्यो आँखको त्यो चोप चाहिँ मेरो बुवालाई आँखा पारेको बेला कसले पनि हालिदिएको हुन्छ भने है हालिदिएको आँखा धनी फुटेन रातै भन्छु पसेर गर्ने आफ्नो भर पर्छ नि त छाला सम्बन्धी रोगहरू अथवा चाहिँ मुसाहरूलाई चाहिँ आँखाको चोप लाग्यो त्यसको म पछाडि पनि हो सर भने ठिक हो तर यो प्रयोग गर्न नजानिकन आँखाको चोपले आँखाको पाकेकोले काम गर्छ भने डाइरेक्ट हालिदियो भने त मान्छे थुप्रो छ प्रयोग कसरी गर्ने भन्ने कुरामा भर पर्छ चोपहरू भनेको सबभन्दा यहाँले बुझ्नुपर्ने कुरा के भने प्लान्टको डिफेन्स सिस्टम हो कि अहिले होइन त्यो सर उसले तपाईँ अब हामीलाई के गर्यो भने त पुलिस आउँछ नि त म आउँछ हामीलाई डिफेन्स गर्यो मलाई कसैले हात हाल्नु आयो भने हजुर जोगाउनु आउनुहुन्छ नि त प्लान्ट मात्रै आउँदैन नि उसले प्लान्टले आफ्नो डिफेन्सको लागि कसैलाई काँडा बनाएको छ कसैलाई चोप दिएको छ विभिन्न किसिमको तपाईँको चाहिँ कसैलाई झुस दिएको छ काउसेहरू हुन्छ नि झुस हुँदैन नि सिस्नोहरू हुन्छ नि त्यो त त्यसलाई त्यो काँडा चाहियो त्यस्तो भयो होइन नि माछाले टिरिदिन्छ मारिदिन्छ भने ऊ आफ्नो डिफेन्समा तपाईँको चाहिँ बनाएको यस्ता चिजहरू आफ्नो प्लान्टलाई बाई गड बाई नेचर त्यो चिजहरू बनाएको छ त्यो भए उनीहरूले चोपसित क्वेसन गर्नु ठिक छैन भन्ने मात्रै कुरा राखेको छु अब यो कस्तो हुन्छ भन्ने कुरा त हजुरहरूले सबैले देखिराखेको हुनाले मैले धेरै भन्नु पर्दैन होला है बाघ यो छाल के अरे बाघ बोक्रा कस्तो हुन्छ फुल कस्तो हुन्छ होइन यो त्यसको कोसाहरू कस्तो हुन्छ यो हजुरले जान्ने कुरा भएको हुनाले यसमा केही भन्नु पऱ्यो भने भनौँ होइन भने मैले यसमा चाहिँ यसको अलिअलि मान्छेले क्वेसन गर्ने चाहिँ यसको चाहिँ बिउहरू धेरै सानो हुन्छन् त्यो के अरे भुवाहरू हुन्छ होइन तपाईँको चाहिँ यो के अरे त्यो फैलिन सक्छ तपाईँको चाहिँ उठ्छ नि त तपाईँको चाहिँ उडेपछि मान्छेले के भन्ने भयो साँच्चीको त्यसमा चाहिँ मलाई चाहिँ के अरे दामको बिरामीलाई चाहिँ थलै बाँधे रहेछ कि भन्ने चाहिँ यस्तो सबै प्रजातिमा मैले भने नि है आँपमा हुन्छ कपकमा हुन्छ सिमलमा हुन्छ तपाईँको चाहिँ टाट्री टाट्रीको अर्को किसिमको हुन्छ होइन त्यो त्यो पट टाइपको अर्को अर्को उन्ने चिजहरू हुन्छ हाम्रो तपाईँको चाहिँ सालको हो यस्तो किसिमको हुँदैन सालको त्यो जिउ उडाउने त तपाईँको चाहिँ पङ्खा टाइपको उडाउने हुन्छ चिज हुन्छ तपाईँको चाहिँ तपाईँ जस्तो म कहाँ छु त म जस्तो तपाईँ कहाँ हुनुहुन्छ सबै चिजको आफ्नो आफ्नो चाहिँ स्पेसिफिटी हुन्छ आफ्नो आफ्नो विशेषता हुन्छ यो यसको गर्दा र यो थकौली काँडाको चाहिँ बाँकीको जुन लगभग लगभग हुन्छ ऊ औषधीय गुण हुन्छ थकौली काँडा जस्तै त्यसको डाँट निकी कोखरा छिटेर त्यहाँ डाँट खायो भनेदेखि त्यसले शरीरलाई स्वास्थ्यलाई शीतलता प्रदान गर्छ पानीको प्यास चाहिँ मेटाउँछ र यसले चाहिँ त्यो उस्तै उस्तै हो तर यसले चाहिँ थाहा हुन्छ यो भएकोले मान्छेले कहिले गाएँ यसो कहिले जानेर यो सैतानको झाड भन्नलाई नि मान्छे डराउने तर त्यो डराउनु पर्ने चिज होइन यसको बारेमा अझै पछाडि चाहिँ गर्छु लाग्ने अब यो छत्तरको बारेमा यहाँले सुन्नुभयो है यो धार्मिक महत्त्वको कुरा आउँछ सांस्कृतिक औषधिक महत्त्वको कुरा आउँछ है त्यो बाटो किनारामा सहरी सौन्दर्य प्रदानको लागि रोपण गरिन्छ भन्ने कुरा गरेको यसको यतापट्टिको चाहिँ स्केच बनाएको स्केच हो यसको कुरा गरेँ यसको मेडिसिनल युज औषधीय गुण चाहिँ छ भन्ने छ पछाडि पनि म देखाउँछु यसको प्रयोग नभएको चाहिँ कुनै पनि यो उपचार पद्धति चाहिँ छैन होमियोप्याथीमा होइन तपाईँको चाहिँ सिद्ध भन्छ नि तपाईँको चाहिँ सिद्ध उपचार विधिमा आयुर्वेदमा युनानीमा यो स्वादिक भनेको चाहिँ हाम्रो आम्ची सिस्टमहरू हुन्छ है आम्ची वैद्यवाला सिस्टमहरूमा र हाम्रो परम्परागत फोक मेडिसिनहरूमा र यो चाइनाको चाहिँ ट्रेडिसनल चाइनिज मेडिसिनहरूमा सबै किसिमको मेडिसिनमा तपाईँको चाहिँ यसको चाहिँ
औषधीय गुणको हिसाबले चाहिँ यो चाहिँ अत्यन्त महत्त्वपूर्ण चाहिँ प्रजाति हो। अब यो छतेलको उपयोगिता भनेर एभिन्यू भनेको चाहिँ रोड साइड प्लान्टेसनलाई एभिन्यू भन्छ। यो चाहिँ अब धेरै ठाउँमा यसको विचारबाट भएको पाउनु चाहिँ सडक क्षेत्रमा चाहिँ किनभने यो बाह्रै मासे हरियाली हुन्छ, यसको क्यानोपी यो छाता चाहिँ ठुलो हुने हो, यसले चाहिँ तपाईँको छाया चाहिँ मजाले छाया दिन्छ, यसले चाहिँ अर्को चाहिँ यो बास्ना पनि दिन्छ, यसले प्रदूषण शोषण पनि गर्छ। मैले अघि भने त विभिन्न किसिमको प्रदूषण शोषण पनि गर्छ, त्यो भएको हुनाले हेर्दाखेरि पनि राम्रो आकर्षक भएको हुनाले संसारको धेरै ठाउँमा यसको चाहिँ सडक छेउको प्लान्टेसन गरेको चाहिँ भेटिन्छ। मैले केही ठाउँको नामहरू जस्तै मैले गुगल सर्च गर्दा भेटेको ठाउँको नाम राखिदिएको छु, भारतको चाहिँ कुन कुन ठाउँमा गरेको छ, इभन नोइडा दिल्ली हरेक ठाउँमा यसको प्लान्टेसन तपाईँले पाउनुहुन्छ। दिल्लीमा त 1940 तपाईँको चाहिँ यसको चाहिँ प्लान्टेसन गरेको पाउनुहुन्छ, भनेपछि करिब करिब 70-80 वर्ष गर्नुपऱ्यो भने तपाईँले चाहिँ भेट्न सक्नुहुन्छ। पाकिस्तानमा नेपालमा पनि लुम्बिनी प्रदेशको त यहाँ कुरा गरिहालेँ, धनगढीतिर पनि गरिरहेको छ, बङ्गलादेश चिन अमेरिका त्यसको बारेमा यहाँले फेरि मैले साँचो भनेको भनेन भनेर चेक गर्न मन लाग्यो भने त्यो चेक गर्ने चाहिँ त्यो सन्दर्भ सामग्री पनि मैले दिएको छु, अहिले गुगल गर्नुभयो भने भेटिरहेको छ। संसारभरि तपाईँको यसको चाहिँ संसारभरिको संसारका धेरै ठाउँमा तपाईँको चाहिँ यसको विचारोपण सडक छेउ विचारोपणको लागि चाहिँ प्रयोग गरेको पाइन्छ। अब यसका औषधीय गुणको बारेमा अघि उहाँ सरले भन्नुभयो, यसको बोक्रा चोपमा औषधीय गुण भएको कुरा छ होइन, बोक्राको रस निचारेर यो पाइल्सहरू प्रयोग गर्ने, यो सुत्केरी महिलाहरूले दुध बढाउनमा शक्तिवर्धक जस्ता अरू ठुलो कतिहरू के भन्छ त्यसलाई दिन्छ नि, त्यो के अरे घरमा बनाएर सुत्केरीलाई चाहिँ सुत्केरी मसला जस्तो पाखनबे ठुलो कति यस्तो राखेर गरम मसला हरेक ठाउँमा यसको प्रयोग हुन्छ। ज्वरोमा छालाको रोगमा एउटा क्वेसन थियो, यसमा गयो भने तपाईँको चाहिँ छालाको रोग आउँछ, छालाको एलर्जी हुन्छ भन्ने पनि उहाँहरूको एउटा लागि छ। छालाको रोगमा झाडा पखालामा महिनावारी गडबडीमा हरेक ठाउँमा यो चिजहरूको चाहिँ परेको छ। यसको विशेष चाहिँ तपाईँको चाहिँ मलेरियाको तपाईँको चाहिँ औलोमा औलो होइन मलेरियामा तपाईँ क्विनोन भन्ने एउटा तत्त्व पाउँछ, त्यसले तपाईँको चाहिँ मलेरियाको औषधि बनाउनुमा चाहिँ अन्त मलेरिया उन्मूलन हो भन्ने पनि यहाँ सुन्नु भयो, त्यसबाट तपाईँको चाहिँ विशेष रूपमा यसको चाहिँ प्रयोग। यिनै कुरा आउँछ के मासको कसरी प्रयोग हुन्छ औषधि भन्ने कुरा आउँछ है, यो कुराहरू रातो लागेको चाहिँ चाइनामा चाहिँ यो श्वास प्रश्वासको रोगको चाहिँ फेज वान र फेज टूको क्लिनिकल परीक्षणको लागि पनि यो यो क्षतिवनलाई चाहिँ चाइना सरकारले अनुमति दिएको छ 2022 भनेर लास्ट इयरको कुरा हो। अब यसको मेडिसिनको कुराको बारेमा कुरा गर्दाखेरि चाहिँ केही किताबहरू छन् यो क्षतिवनको बारेमा चाहिँ हाम्रो मगानको डेव साहबले लेखेको यो लिफलेट हो तापट्टि भएको बिचमा चाहिँ हाम्रो नेपालको चाहिँ मेडिसिनल प्लान्टहरूको चाहिँ नेसनल रजिस्टर हामीले बनाएको थियौँ हाम्रो वनस्पति विभाग र आयुषले मिलेर, त्यसमा पनि क्षतिवनको चाहिँ के चिजमा यसको प्रयोग हुन्छ भनेर चाहिँ लेखेको छ। र त्यसमा चाहिँ एउटा मैले तपाईँलाई एउटा किताब निकालेँ चन्द्र निगन्टु र नेपाली निगन्टु भन्ने यहाँले कति सुन्नुभएको छ, चन्द्र शमशेरले त्यति बेलाका नेपालका वैद्यहरूलाई दरहरूलाई राखेर कुन कुन प्रजाति केमा प्रयोग हुन्छ भनेर चाहिँ चित्र बनाउने त्यसको डिस्क्रिप्सन गर्ने, त्यति बेला त तपाईँको चाहिँ यो कम्प्युटर थिएन त्यो चोयाको मसिस्टमले लेख्ने थियो, त्यसरी लेखेको चाहिँ किताब छ पुरानो किताब हो। त्यो चन्द्र निगन्टुमा पनि क्षतिवनको चाहिँ औषधीय प्रयोग हुन्छ भनेर चाहिँ चन्द्र शमशेर हाम्रो राणाकालीन बेला पनि बनाएको भनेपछि यो खालि पुष्टि गरेको चाहिँ औषधीय गुण हुन्छ भन्ने मात्रै हो। र यो इन्डियाको चाहिँ हाम्रो वनस्पति विभाग जस्तै त्यहाँको सरकारी निकायले एउटा किताब लेखाएर चाहिँ डिमान्ड एन्ड सप्लाई अफ मेडिसिनल प्लान्ट्स इन इन्डिया भनेर 2007 पब्लिस भएको 70 मेडिसिनल प्लान्ट स्पेसिस इन हाई ट्रेड सोर्स फ्रम ट्रपिकल फरेस्ट भनेर इन्डियामा सबैभन्दा बढी ट्रेड हुने 70 चाहिँ तपाईँको चाहिँ मेडिसिनल प्लान्ट्सहरूमध्ये एउटा चाहिँ मैले हजुर चिन्ह लगाइदिएको छु, यो यो हाम्रो क्षति हुनु भन्दा कति मैले खालि यहाँले राखेँ। अब यसको उपयोगिताको कुराहरू गर्नुभयो भने अब काठ चाहिँ लाइट वुड हो होइन, हुन त दाउरामा त्यति मान्छेले प्रयोग गर्दैन तर कहीँ कहीँ केही नपाएपछि मान्छेले परालमा बालेर मा शब्द दहन गरेको ठाउँहरू पाउँछ होइन, भने यसको अलिअलि दाउरा प्रयोग गर्छ, कहीँ सोत्तरमा प्रयोग गर्छन्,
खासै गाईबस्तुले यो खाँदैन भन्छ है अब यसको लाइटिङ हल्का काठ पनि भएको हुनाले यो पेन्सिलहरू बनाउनमा विशेष गरी तपाईँको चाहिँ यो बक्सहरू प्याकिङ बक्सहरू बनाउनमा यो मान्छे मरेपछि त्यो ल्याउने त्यो कफिन हुन्छ नि त्यो मान्छे मरेपछि गर्ने त्यो क्रिस्चियनहरूले चाहिँ जुन जग्गा गर्छ त्यो बक्सहरू बनाउनुमा यसको प्रयोग गर्ने खै त्यो भएर सैतानको झाडो भनेर चाहिँ कि मरेपछि त्यो होइन अनि यसको भाँडाकुँडा बनाउनमा हरेक हिसाबको यसको प्रयोग चाहिँ हुन्छ भन्ने कुरा मात्रै हो र एउटा कुरा उहाँले चाहिँ भन्नुभएको थियो यो चराहरूको गोठ पनि लाग्दैन चराहरूले मन पाउँदैन भन्ने चाहिँ उहाँले त्यसमा त्यो त्यो मैले युट्युब सबै सुनेको हुनाले अनि यहाँहरू देख्नु मलाई चराहरू चाहिँ हेर्दैन तर मैले यसको बारेमा अन्तर्राष्ट्रिय पत्र पत्रिका पढ्दाखेरि चराहरू पाउँछ भनेर लेखेको छ तर नेपालमा यसको बारेमा जान्नेको त आफै नजानेपछि जान्ने चाहिँ सोध्नु पऱ्यो नि नेपालमा चराको बारेमा सबैभन्दा बढी जान्ने मान्छे चाहिँ डाक्टर हेमसागर बराल भन्नुहुन्छ उहाँले यो नेपालका चराहरू भनेर बर्ड्स अफ नेपाल भनेर विदेशीहरूसित मिलेर थुप्रै किताबको कुरा छ अनि उहाँलाई मैले सोधेँ यो चाहिँ यस्तो कुरा आयो यो के हो त सर भनेको चाहिँ उहाँले अनेस्टली के भन्नुभयो भने यस्तोसम्म अहिलेसम्म मैले सुनेको पनि छैन पढेको पनि छैन मैले अनुसन्धान गरेको पनि छैन र यो तपाईँको चाहिँ के अरे कहीँ यो छत्तिनको रूपमा तपाईँको चाहिँ चरा पाउँदैन भने मैले कहीँ पढेको छैन मैले कहीँ भन्नुभयो मलाई बुझाउनु छ कि सकि थोरै मसले मोबाइलमा फोटो पनि छ भैरवामा सिद्धार्थनगरमा छतिरङका रूपमा बकाइदा चराले गुड लगाएको फोटै छ मेरो मोबाइल हेर्न सकिन्छ अनि यही पनि हामीले कहाँसम्म गर्दाखेरि धेरै देखिहाल्छ कि कहाँसम्म त हामीले कतै कसो गरेर गुण लगाएको त्यहाँ चरा उडेर गएको हाम्रै यो काम गर्ने साथै हामीले माल्यहरू नै त्यो भएको हुनाले नेपालको सबैभन्दा बढी चराको बारेमा जान्ने सबैभन्दा धेरै किताब लेख्ने नेपालको चराको कुनै समस्या परेपछि सबैले सोध्ने मान्छे भनेको डाक्टर हेमसागर बराल उहाँको चाहिँ लुम्बिनीमा एउटा ठुलो होटल पनि छ भनेपछि उहाँ ठुलो राष्ट्रिय अन्तर्राष्ट्रिय विभिन्न संस्थाको राष्ट्रिय प्रतिनिधि भएर काम गरेको उहाँले यो पश्चिम बर्दियाकै कहाँ चाहिँ एकदमै ठुलो रूप भनेर देख्नुभयो छतिवनको त्यहाँ गएर अध्ययन गर्दाखेरि पनि त चरा थाहा भइहाल्छ थाहा भइहाल्छ यकिन गर्न सकिए तपाईँले पनि थाहा भइहाल्छ भनाइको अर्थ चाहिँ यो यो दाबी जुन छ तपाईँको चाहिँ यसमा चराका गुणगान लाग्दैन भन्ने कुरा चाहिँ त्यो पुष्टि हुने चाहिँ तर्क भेटिँदैन मैले अझ अझ देखाउनु बाँकी छ अनि यसमा मैले अन्तर्राष्ट्रिय हेर्दाखेरि तपाईँको चाहिँ यो उसमा वेस्ट जावा भनेपछि बामडुङ भन्ने यहाँ सुन्नु होला नि बामडुङ तपाईँको चाहिँ संयुक्त के अरे नन एलाइनमेन्ट मुभमेन्ट के भन्छ असम राष्ट्रहरूको चाहिँ बामडुङ सम्मेलन भनेर तपाईँलाई सुन्नुहुन्थ्यो नि अब त्यो ठाउँमा तपाईँको चाहिँ यो उहाँको अध्ययन गराएको छ त्यसमा चाहिँ तपाईँको चाहिँ चराहरू चाहिँ भएको साइन्टिफिक प्रुफ चाहिँ यहाँ छ तपाईँको चाहिँ पब्लिकेसनमा भनेपछि चराको गुणै नलाग्ने चरा बस्दै नबस्ने चरालाई त्यहाँ बिजुलीको कर्ण लाग जस्तो हुने चाहिँ रुख होइन मात्रै भयो यसका केही गुणहरू छन् तपाईँले चाहिँ यो हेभी मेटल्सहरूलाई चाहिँ गर्नलाई के अरे सफा बनाउनलाई यसको काठहरूको धुलो प्रयोग गर्ने कुराहरू अन्तर्राष्ट्रिय पब्लिकेसनहरू छन् यहाँहरूले इच्छा भयो भने भन्नु भयो भने भेटिन्छ मैले खालि यसमा धेरै रासायनिक गुणहरू छन् अब यसको गुणहरू विभिन्न किसिमको रसायनहरू भएको हुनाले यसको औषधि बन्ने हो मैले यसमा धेरै कुराहरू भने पनि यहाँहरूले बुझ्नु पनि हुन्न मैले बुझाउनु सकिनँ उहाँले सघाउनुहुन्छ त्यो भएको हुनाले मैले चिजहरू चाहिँ स्किप गर्छु र यसमा अहिले पछिल्लो चरणमा चाहिँ यो एन्टी क्यान्सर प्रपर्टी भएको हुनाले चाहिँ एन्टी क्यान्सरको पनि औषधि बन्न सक्छ भन्ने एउटा चाहिँ दाबी छ मैले खालि राख्छु उस कारण र एउटा यो अरू कुराको साथसाथै हाम्रो इन्जिनियर साहबलाई थाहा होला इन्डियामा एउटा अथेन्टिक निकाय रहेछ तपाईँको रोड साइड ल्यान्डस्केपिङको बारेमा रोड साइड प्लान्टेसनको बारेमा रोडको बारेमा काम गर्ने त्यो सम्मेलन महाधिवेशन जस्तो इन्डियन रोड कङ्ग्रेस हुनु रहेछ इन्डियन रोड कङ्ग्रेस तपाईँले गुगलबाट भेटिहाल्नुहुन्छ त्यसले 2009 एउटा किताब पब्लिस गरिरहेको छ ल्यान्डस्केपिङ तथा विचारमोट सम्बन्धी निर्देशिका गाइडलाइन भनेर त्यसमा यो छतिवन चाहिँ तपाईँको चाहिँ रोड साइड प्लान्टेसन गर्नको लागि उपयुक्त प्रजाति हो भनेर चाहिँ अब हामीले त
नेपालले हामीले लिने रेफरेन्स भनेको त बङ्गलादेश इन्डिया हो इन्डियाले पनि धेरै कुराहरूमा नेपालको चाहिँ रेफरेन्स लिइरहेको हुन्छ मैले केही कुराहरू मैले तपाईँको चाहिँ गरेँ अब अर्को कुरा चाहिँ उहाँको चाहिँ मादक बाँच्न बाँच्न जसको गुण हुन्छ बाँच्न त तपाईँको कुनै बाँच्न कसैलाई मर्तल बनाउँछ कसैलाई मर्तल बसाउँछ है कसैलाई पेट्रोल पहिला पहिला हामी बुढोमा बस्दाखेरि मोटरसाइकलहरू एकदम कम थियो तर एउटा मोटरसाइकल आयो भने हामी केटाकेटी हुँदाखेरि पछि पछि ओढ्थ्यो त्यो स्मेल त्यो गन्धको लागि अहिले त तपाईँको घर घर मोटरसाइकलको एउटा घर दर्शन मोटरसाइकल थाल्यो त्यो त तपाईँ कसैले पछाउँछ कसैले गनाउँछ तपाईँको चाहिँ यो त उसको आफ्नो गुण हो तपाईँको चाहिँ र धेरैलाई यो चाहिँ बसाउँछ त्यसैको लागि चाहिँ यो चाहिँ विचार गर्नुपर्छ अन्त पारिजात तपाईँको चाहिँ राति फुल्छ राति बसाउँछ एउटा क्वेसन थियो बसाउँछ राति बसाउँछ राति बसाउने फुलहरू त कति छ त चाहिँ होइन रातरानी होइन रातकी रानी तपाईँको चाहिँ हजुरको थाहा छ त्यो इस्यु होइन तपाईँको चाहिँ कोही दिउँसो बनाउँछ कोही राति बनाउँछ कति हाम्रो जङ्गल जनावरहरू हुन्छ तपाईँको चाहिँ बाघ चाहिँ दिउँसो हुन्छ है बाघ मोस्टली तपाईँको चाहिँ गर्छ चितुवा चाहिँ तपाईँको चाहिँ राति तपाईँको चाहिँ गर्छ सिकार चितुवाले के गर्ने भयो भने अस्ति जुमा हेर्न गएको दिउँसो भेट्दै गएको जङ्गल दिनभर बस्दो रहेछ राति तपाईँको चाहिँ यो त आफ्नो आफ्नो पर्छ गुण हुन्छ तपाईँको चाहिँ अब हामीले डायबिटिजमा काम गर्ने मान्छेहरूलाई राति किन काम गर्ने चोरोस् भन्ने मिलेर भने सिक्ने काम हुन्छ नि पहिला धागो कारखानामा सिक्ने काम हुन्छ हाम्रो ठुलो धागो कारखानामा कोही बिहेमा काम गर्ने हुन्छ कोही राति काम गर्ने अहिले हाम्रो हस्पिटलमा काम गर्ने साथीहरू नाइट सिफ्ट काम गर्नुहुन्छ नाइट सिफ्टमा काम गर्ने मान्छेहरूलाई अब राति दुईटै भेटेर राति बाह्र बजे काम गर्दाखेरि चोरोस् भन्ने मिलेर मिल्दैन त्यसको स्पेसल गुण हो राति फुल्छ मैले खाद्य कुराहरू सोध्दाखेरि र एउटा चाहिँ उहाँको भन बाँच्नको कुरा गर्दाखेरि यो फुल हजुरले हेरिराख्नु भयो होला संसारको सबैभन्दा ठुलो साइजको फुल हो दुई मिटर त यसको डायमिटर हुन्छ इन्डोनेसिया मलेसियाको जङ्गलमा पाउँछ यसको नाम पनि मैले राखेको चाहिँ कर्स फ्लावर सिनोको सिनो नाम यसमा चाहिँ यो कुहिएको सिनो जस्तो बनाउँछ क्या त्यो त आफ्नो यसको आफ्नो गुण हो तपाईँको चाहिँ त्यही फुल हेर्नलाई संसारभरिको मान्छे तपाईँको चाहिँ त्यहाँ जान्छ इन्डोनेसिया बोर्नियो तपाईँको चाहिँ यो मलेसिया जान्छ है त्यो मैले खालि हो संसारको सबैभन्दा ठुलो बनाउने फुल कहीँ कहीँ नाम चाहिँ अलिअलि मिल्ने भयो तपाईँको चाहिँ बनाउने फुल भयो भने अहिले सिनो फुल भन्यो कप फ्लावर सिनोको राख्छ बनाउने फुल भन्नाले यसको कहीँ त बसाउने भएर मान्छे जान्छ कोही बनाउने भएर जान्छ यो हेर्नुभयो भने यो चाहिँ हाम्रो पाउँछ यसको नाम चाहिँ ग्याफेसिया हो अब एलर्जीको कुराहरू गरे नेपालमा आधिकारिक रूपमा चाहिँ यो छतिवन छोएर यो छतिवनको नजिक बसेर मलाई एलर्जी भयो भनेर आएको मान्छे चाहिँ अब कहिलेकाहीँ लाग्छ नि त हजुर म बसेँ कहिलेकाहीँ मलाई चिलायो भने तपाईँको चाहिँ त्यहीँ गएर लागेको चिलाएको यो भन्ने कुरा भन्ने एउटा कुरा भयो तर आधिकारिक रूपमा डाक्टरकोमा हस्पिटलमा कहीँ गएर म हिजो अथवा गएको हप्ता अथवा गएको महिना दिनभरि छतिवनमा काम रुपाको ठाउँमा बसेँ त्यो भएको हुनाले मलाई दम फुल्यो त्यो भएको हुनाले मलाई छाला लाग्यो रोग लाग्यो त्यो भएको हुनाले मलाई टाउको दुख्ने भयो भन्ने चाहिँ रिपोर्टिङ चाहिँ आधिकारिक रिपोर्टिङ भएको त्यो भएको हुनाले यो चाहिँ यो रिपोर्ट चाहिँ यहाँ सुन्नुभएको छ भने मलाई थाहा भएन त्यो सामान आएको छ यो चाहिँ तपाईँको चाहिँ एलर्जी भएको मैले अहिलेसम्म सुनेको छैन त मान्छेलाई लाग्न सक्छ कहिले कहिले त्यहाँ गएको हुनाले त्यो घाँटी चलायो त्यो कुरा हिँड्दै कुरा यसमा चाहिँ एउटा के हुन्छ भने चाहिँ यतापट्टि मैले एउटा ग्राफ बनाएको छु यो युरोपको हो पोलेन ग्राफ भन्छ सबै प्रजातिहरूको तपाईँको चाहिँ मान्छेलाई चाहिँ एलर्जी हुने चान्स हुन्छ जस्तो कसैले भिन्डी खायो भने के हुन्छ चिलाउँछ कसैले कसैलाई भिन्डी खाँदा चाहिँ मनपर्छ सबै प्रजातिको एलर्जी चाहिँ मान्छे स्पेसिफिक हुन्छ कसैलाई कुकुरको एलर्जी हुन्छ कसैलाई बिरालोको एलर्जी हुन्छ कसैलाई भुलोको एलर्जी हुन्छ त यो चाहिँ तपाईँको एलर्जी चाहिँ यो क्षतिको कारणले चाहिँ तपाईँको चाहिँ के अरे मासमा जनतालाई एलर्जी हुने कुरा चाहिँ एउटा मैले दोस्रो फोटो मैले भलाएको फोटो देखाएँ यहाँले भलाएको थाहा छ नि सामुदायिकको साथी राख्नु भएको छ मलाई थाहा होला नि भलाएको चो पाउँछ होइन पहिला पहिला हामी यो उसमा यो आलसँग माथि डाँडामा चाहिँ भलाएसित मिचाउनु जान्थ्यो भलाएसित मिचाउनु थाहा छ तपाईँहरूलाई त्यो एलर्जी हुन्छ कुनै बेला भयो भने शरीर बत्ती उत्रिन्छ भनेर अब त्यस्तो धारणा छ
भला सिन पनि लाउन हिडेको हामी चाहिँ मै 50 वर्ष 51 वर्षको भए मेरो एज पहिला पहिला गङ्गामा जाँदाखेरि भलाको कुरो छ नि त्यसलाई तर्केर हिँडिन्थ्यो त्यस भयो भने त्यसको नेगर पोटा हजुरहरु हुन्छ त्यो धारणा हो त्यो आउँछ भने तको चोप पर्यो भने भला आउन सक्छ मलाई नआउन सक्छ मेरो शरीरले कस्तो रेस्पोन्ड गर्छ भलाको शरीरले कस्तो गर्छ अनि हामी चाहिँ एउटा भलाको उत्रिने भयो भला उत्रिन्छ भन्छौँ अनि हामी बिताउने हुन्छ त्यो भएको नै हरेक प्रजातिको हरेक वनस्पतिको चाहिँ मान्छे स्पेसिफिक एलर्जी हुन्छ कसैलाई भिन्डुको एलर्जी हुन्छ कसैलाई हुन्छ तर यो मासमा धेरै जनसमुदायमा एलर्जी भएको चाहिँ मैले चाहिँ सुनेको छैन तर युट्युब खोल्नुभयो भने युट्युबमा सुन्नुभयो भने अब कुनै आधिकारिक तथ्याङ्क दिँदैन तर ए यस्तो भयो तपाईँको चाहिँ एलर्जी हुन्छ यस्तो हुन्छ भन्ने चाहिँ मेरो सुनेको छ पाउनु यतापट्टि त्यो उसमा त्यस्तो फोटो चाहिँ हजुरले स्वजनको पोर्ट्रेट पनि भएको छ भएको कतिको झुझुकेर आउँछ झुझुकेर त्यो स्वजनको रूप हेर्नुभयो भने लपक्कै तपाईँको त्यो झुझुकेर ढाक्यो त्यो झुझुकेर ढाक्यो झुझुकेर एलर्जी हुन्छ नि मान्छेलाई होइन त्यो स्वजनै काटेर हिँड्ने होइन बजारसम्म त महँगो तपाईँको चाहिँ सुपर फुड भन्छ स्वजनलाई चाहिँ पापदेखि हरेक चिज त्यसको चाहिँ कहिले यो यो भएको हुनाले एलर्जी भन्ने कुराहरू पनि धेरै साह्रो छ एउटा मैले त्यो आवाज चाहिँ सुन्छ सुन्दैन त्यस्तो सुन्दैछ मैले त्यो अस्तिको ट्युबको प्रोडक्सन लिएर आएर ठिकै छ मैले भनेको कुरा उहाँले भन्नुभएको छ उहाँले एलर्जी भनेको चाहिँ अफवा आएपछि हामीले काठमाडौँ राज्यको मिटिङमा चाहिँ एलर्जीको बारेमा हाम्रो प्रोफेसर भद्रबाबु श्रेष्ठ भन्ने उहाँले भन्नुभयो दुईटै प्रोफेसर हुनुहुन्छ उहाँहरू बाबा साहेबले यही कुरा हो हरेक चिजको एलर्जी हरेकलाई हुँदैन स्पेसिफिक हुन्छ मान्छे स्पेसिफिक हुन्छ यसको पनि कसै कसैलाई एलर्जी देखिन सक्छ तर सबैलाई जनसमुदायलाई एलर्जी प्रजाति चाहिँ त्यो होइन ठिकै छ आवश्यक छ म यहाँ छोडिदिन्छु यहाँ अहिले अरू बेला पनि यो मैले अहिले यस चोकको बारेमा अहिले कुरा गरिहालेँ यसको बिखालु बनाएको पनि कुरा गरेका छन् यसमा अब बिखालु बना भनेको चाहिँ यो बिउ पनिमा सामान्य तपाईँको चाहिँ खाएर मरिहाल्ने बिउ होइन तपाईँको चाहिँ यसमा चाहिँ यसमा यो रातो अक्षर लिएर आएको चाहिँ हाम्रो वनस्पति विभागमा चाहिँ यो कुनै औषधि बनेपछि मान्छेमा लैजानुभन्दा अगाडि त्यो औषधिले मुसालाई कतिको मार्छ तपाईँको चाहिँ के अरे गिनीपिगलाई कतिको मार्छ खराले कतिको मार्छ भने हाम्रो विभागमा अध्ययन हुन्छ सरहरूले गर्नुहुन्छ त्यसमा हाम्रो टेस्ट गर्दाखेरि चाहिँ त्यो लिथल मान्छे मरिहाले टाइपको बिखालु पदार्थ चाहिँ यसमा चाहिँ हुँदैन भन्ने मात्रै हो र मैले यहाँ राखेँ हामीले केही यस्तो प्रजातिहरू पाउँछ लामो भयो अब यो बिख भन्ने हिमालमा बिखमा भन्ने त
पालिका भने तपाई हामीसँग नै भइहाल्छ तिनवटा कुरा आउँछ मैले तपाईँ यो रुल बनाएर बनाएको छु
एउटा चाहिँ नो जानु मैले भने त्यो प्रजातिको बारेमा जानौँ त्यहाँ हुने भूगोलको बारेमा जानौँ त्यहाँको हावापानीको बारेमा जानौँ त्यहाँको समुदायको बारेमा जानौँ जानौँ नजाने किन जुन पायो प्रजाति लगाएर नरोपौँ भनेर व्यवस्थापन गर्नुभन्दा अगाडि जानौँ नजानेको भए सिकेर जानौँ दोस्रो चाहिँ रोपौँ भन्ने हो तपाईँले जानेको चिज चाहिँ र यो प्रजाति राम्रो हुन्छ भनेपछि त्यसलाई रोपौँ हुर्काउँ संरक्षण गरौँ भन्ने हो र तेस्रो भनेको चाहिँ त्यसलाई जोगाउँ प्रोटेक्ट गरौँ भन्ने हो नो ग्रो र प्रोटेक्ट जान्नुहोस् रोप्नुहोस् र रोपेको चिजलाई हुर्काउनुहोस् मैले यहाँहरूलाई भन्ने कुरा के भने छत्तिसको बारेमा यहाँहरूलाई धेरै कुरा थाहा थियो केही कुराहरू मैले आज मैले जान्ने कुराहरू सेयर गर्ने मौका पाएँ केही कुराहरू थप ज्ञान प्राप्त गरेको रोपाउँ भनेको अब हुर्काउनुहोस् कहीँ तपाईँको रोप्नु पर्नेछ भने फटाउँदा पनि हो र अर्को चाहिँ जोगाउँ भन्ने हो र यो गर्दाखेरि दुईवटा काम चाहिँ पालिकाले गर्नुपर्छ एउटा चाहिँ स्थानीय समूहलाई हरेक ठाउँमा संलग्न गराउने जस्तो यहाँ आज कोइल विकासको आउनु भएको छ मैले सुने अनुसार समुदायको मान्छे आउनु भएको छ राखाबाट आउनु भएको छ होइन विभिन्न संस्थाहरू आउनु भएको छ उनीहरूलाई सुरुबाटै त्यो बिरुवा रोप्नुभन्दा अगाडिबाटै तपाईँको चाहिँ यहाँ यस्तो बिरुवा रोप्दैछौँ यहाँ यस्तो चिज छ यसको फाइदा यो त्यो फाइदा हो भनेर सहभागी गराउने स्थानीय समुदायलाई स्थानीय संस्था सबैको समुदाय गराउने र रोपेको बिरुवा आउँछ तपाईँको चाहिँ व्यवस्थापन चाहिँ कन्ट्रिब्युट चाहिन्छ अनि त्यहाँ चाहिँ रोपेर छोडिदिनु भयो भने जति यो तुलनामाको चाहिँ तपाईँको चाहिँ यो रोगको राम्रो छ मैले पूर्वतिर पनि गरेँ हेरेँ तपाईँको चाहिँ बिरुवादेखि हाम्रो पत्रयाको त्यसपछि तपाईँ आएर चाहिँ यो उत्तरदेखि तपाईँ विराटनगरसम्मको रोपेको छ जनकपुर ढल्कीबाटदेखि जनकपुरसम्मको चाहिँ रोपेको चाहिँ छ यहाँ जस्तै तर तपाईँको चाहिँ यहाँको जस्तो राम्रो त्यो छैन तपाईँको भन्दाखेरि रेगुलर व्यवस्थापन चाहिन्छ त्यही हो संलग्न गराउने र त्यसलाई तपाईँको चाहिँ व्यवस्थापन गर्ने कुरा हो यी सबै कुराहरू मैले अगाडि नै भनेको हुनाले निष्कर्ष सुझावहरू चाहिँ यही हो यो यहाँ तपाईँहरूले रोपेको चाहिँ तपाईँको चाहिँ छतिवन चाहिँ सैतानका झाड होइन यसलाई काटेर हटाउनु पर्दैन यहाँहरूले चाहिँ भएको चिजलाई संरक्षण गर्नुहोस् यो चाहिँ हिजो पनि राम्रो थियो भोलि पनि राम्रो छ र यसले तपाईँहरूको चाहिँ स्वास्थ्यमा कुनै किसिमको हानि चाहिँ कुराको प्रमाण चाहिँ अहिलेसम्म मैलेबाट प्राप्त भएको छ यति कुरा राख्दै मेरो प्रस्तुति अलिक लामो हो किनभने यो यहाँहरूलाई चाहिँ हरेक कुराहरू मैले चाहिँ बताउने प्रयास गरेँ लामो हो यसको लागि सरी भन्न चाहन्छु यहाँहरू केही क्वेसन छ क्वेरिजहरू छ सल्लाह सुझावहरू छ भने चाहिँ यहाँहरूले मलाई दिनुभयो भने जान्ने कुरा मैले सेयर गर्छु नजान्ने कुराहरू चाहिँ मैले सिकेर फेरि यहाँहरूले हामीले जानकारी गराउँछु हस् धन्यवाद नमस्कार सर एकैछिन मैले त्यो समय तपाईँलाई प्रदान नै गर्छु धेरै धेरै धन्यवाद छ वनस्पति विभागका महानिर्देशक डाक्टर राजेन्द्र केसी सरलाई निकै महत्त्वपूर्ण ढङ्गले आफ्नो करिब करिब सवा घन्टाको प्रस्तुतिकरणमा यो क्षतिपूर्णको विषयमा स्पष्टता पाक भएको छ भन्ने हामीलाई लागेको छ र मलाई के पनि अनुभूति भएको छ भने यो क्षतिपूर्णको विषयमा जुन भ्रम चाहिँ फैलिएको थियो यो भ्रम त निराकरण भयो नि तर यो आजको समग्र विषयवस्तुले चाहिँ हामीलाई एउटा ज्ञान प्राप्तिको पनि महत्त्वपूर्ण एउटा चाहिँ यो कार्यक्रमको रूपमा चाहिँ मैले आफूलाई चाहिँ अनुभूति गरेको छु त्यसले गर्दा आज हामी एउटा निश्चित उद्देश्य लिएर यसको विषयमा धेरै गहिरोसँग चाहिँ विषयलाई हामीले अगाडि बढाएका छौँ र यो विषयले धेरै कुरा निराकरण पनि गरेको छ मैले अनुरोध पनि गर्न चाहन्छु यहाँको यो सबै चिजहरूलाई व्यवस्थापन गर्न आफूलाई पनि समस्या पर्छ कि हामी धेरैभन्दा धेरै हाम्रा नगरवासी दाजुभाइ दिदीबहिनीहरू वा छिमेकी पालिकाका व्यक्तिहरू वा यो विषयलाई चाहिँ जान्ने बुझ्ने त्यो हुटुटी भएका व्यक्तिहरूलाई यो कार्यक्रम मार्फत पनि एउटा ज्ञान प्राप्ति होस् भन्ने हिसाबले यो कार्यक्रमलाई टिटिभीबाट प्रत्यक्ष प्रसारणको व्यवस्था मिलाइरहेका छौँ र रेडियो लुम्बिनीबाट पनि यो उहाँको प्रस्तुति प्रत्यक्ष प्रसारणका हिसाबले प्रसारण भएको छ र हजारौँ व्यक्तिहरूले आजको यो कार्यक्रम यो हलभित्र उपस्थित हुनुभएका साथीहरूले यहीबाट र यहाँ उपस्थित हुन नसक्नुभएका व्यक्तित्वहरूले चाहिँ रेडियो तथा टेलिभिजनबाट पनि यसका गुणहरू यसका लाभहरू यसका फाइदाहरूका विषयमा धेरै कुरो ज्ञान प्राप्ति गर्नुभएको छ भन्ने कुरा अनुभूति भएको छ र समग्रतमा यो कार्यक्रमले एउटा महत्त्वपूर्ण ढङ्गले आकार ग्रहण गरेको छ भन्ने मलाई लाग्दछ
त्यसपछि हामी यो कार्यक्रममा धेरै समाजका तथाकथित व्यक्तिहरू राजनीतिक दलहरू समाजको अगुवाई गर्ने विभिन्न व्यक्तित्वहरू सिङ्गो जनप्रतिनिधि मेयर उपमेयर सहित प्रशासन नेतृत्व हामी यहाँ बसेका छौँ र यो कार्यक्रमलाई हामी अब बिस्तारै संक्षिप्त हिसाबले सम्पन्न गर्ने तर्फ पनि अगाडि बढेका छौँ। मलाई लाग्छ आज वनस्पति विभागका महाराज सचिवले जुन एउटा आफ्नो गहिरो अनुसन्धान तथ्य र तर्कमा रहेर यो विषयलाई पुष्टाई गर्नुभएको छ, यो पुष्टाइपछि यहाँ उपस्थित भएका हामी सबै साथीहरूले व्यक्तित्वहरूले यसको विषयमा थप आफ्नो ठाउँबाट चाहिँ यसलाई सूचना प्रवाहकै हिसाबले पनि अगाडि बढ्ने छौँ भन्ने कुरा पनि लाग्छ। धेरै मिडियाकर्मी साथीहरू पनि यहाँ उपस्थित भएको छ, म सबै साथीहरूलाई म धन्यवाद भन्न चाहन्छु। यसपछि हामीले ठुला कार्यक्रम ठुला छलफल कार्यक्रम राखेका छौँ, यसलाई धेरै लामो र बोझिलो चाहिँ राख्ने छैनौँ र एउटा साथीले राखेको पर्छ अर्को साथीले दोहोऱ्याउनु पर्छ भन्ने चाहिँ छैन र आफ्नो अनुभव चाहिँ सेयरका हिसाबले पनि यहाँ विषयहरू नराख्नको लागि म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु कि यो कार्यक्रम आफैमा एउटा बुझाइ सिकाइ होस् भन्ने ढङ्गले आयोजना गरेको हुनाले केही संक्षिप्त प्रतिनिधिमूलक ढङ्गले केही सुन्नै पर्ने केही बुझ्नै पर्ने छ, उहाँको प्रस्तुतिले पनि तपाईँ सन्तुष्ट हुनुभएको छैन भने यस्ता विषयहरू छ भने ठ्याक्कै विषय केन्द्रित रहेर सम्बोधन गरिकन आफ्ना कुराहरू राख्नुहोला र सम्बन्धित व्यक्तित्वहरू दिशा वा अरू व्यक्तित्वहरू वा मेयर उपमेयर वा सम्बन्धित निकायले यो प्रश्नको उत्तर दिनुपर्ने हो, यसलाई चाहिँ पुष्टाइ गर्नु पर्यो भने जोसँग सम्बन्धित छ उहाँले अन्तिममा चाहिँ आफ्नो मन्तव्यको क्रममा चाहिँ राख्नुहुनेछ। त्यसरी सुरुवातमै केही कुरा छन् भने नगर स्थिरको विकास संस्था सञ्जालका अध्यक्षले कुरा राख्नुहोस् र तपाईँले प्रश्नात्मक हिसाबले मात्रै कुरा राख्नुको लागि म अनुरोध गर्न चाहन्छु। स्वामी जस्ता बिरुवाहरू त्यो सडक छेउमा राख्नुहुन्न, यसले चाहिँ सडकलाई बिगार्छ भन्ने कुरा यहाँबाट आइरहँदा मैले कतिपय इन्डियाहरूमा टुर गर्दा घुम्न जाँदाखेरि त्यो सडक छेउमा ठुल्ठुला बिरुवाहरू लगाएको पाइएको छ, जस्तै कुसुम भयो अनि गएर अन्य चाहिँ प्रजातिका जस्तै ठुला बिरुवाहरू लगाएको पाइएको छ र त्यसलाई चाहिँ अलिकति जराहरू नफैलिने गरी त्यसलाई चाहिँ अलिकति संरक्षणको सडकलाई नबिगार्ने गरी लाउने पनि कुनै प्रविधि छ वा चाहिँ त्यो जरा नफैलिने किसिमका कुनै बोट बिरुवाहरू पनि छन् कि छैनन्। र अर्को कुरा म कुनै ठाउँमा जाँदा हेर्दाखेरि बिरुवाहरू सिला भएको पाइन्छ तर हाम्रो ठाउँमा के छ भन्दाखेरि बिरुवाहरू ढल्केका दायाँ बायाँ अलिकति मर्केका जस्ता हुन्छन् र त्यो चाहिँ बिरुवाहरू लगाउँदाखेरि त्यसलाई सिला गर्ने कुनै प्रविधि छ कि छैन अथवा कुनै उपायको छ कि छैन यो कुरा पनि प्रश्न पार्दैन हुन म अनुरोध गर्दछु। र जस्तै इन्डियामा यो क्षतिवन विस्थापित कहीँ कहीँ विस्थापित भएको छ तर त्यहाँ के भन्दा ठुला बिरुवाहरू लगाइएको छ जस्तै कुसुम लगायत अनि अलिकति ठुला रुखहरू ढ्याङ्गहरू दुईतिरै सडकबाट चाहिँ हरियाली भएर बाटोमा चाहिँ हामी चाहिँ हिँड्दाखेरि पनि घामको छाया नपर्ने किसिमको पाइएको छ, यो विषयमा थोरै प्रश्न पार्न हुन म अनुरोध गर्न चाहन्छु। धन्यवाद धन्यवाद छ। अब साथीहरूले पक्कै पनि ऋषि साहको उपस्थितिबाट धेरै कुरा क्लियर भइसकेको छ भने सर पाण्डे सरले राजकुमार पाण्डे सर उहाँ उद्योग वाणिज्य सङ्घको पनि उहाँ पदाधिकारी चाहिँ हुनुहुन्छ र त्यहीबाट कति त गर्नु लाग्छ भन्ने मलाई लागेको छ सर। धन्यवाद र आजको यस कार्यक्रमका आजको यो क्षतिवनका विषयमा प्रश्न पारिदिनु भएको छ त्यसको लागि पनि विज्ञ राजेन्द्र केसी सरलाई विशेष धन्यवाद दिन चाहन्छु र यो स्थानीयको विषयमा धेरै कुराहरू यो भ्रमलाई चिर्नका लागि यत्रो कार्यक्रमहरू भइरहेको छ र उहाँको तयारी पनि विशेष रह्यो। मैले यो एउटा मैले अहिले भर्खरै मैले चाहिँ गुगल गर्दै गर्दाखेरि मैले एउटा कुरा के भेटाएँ भने इन्डियामा यो म यहाँ पढेर सुनाउँछु थोरै विशेष रूप से सेक्टर यो नोएडाको 26, 31, 34, 42, 43, 122 और आसपास के क्षेत्र में लगे ये पेड़ स्वास्थ्य के लिए जोखिम पैदा कर रहे हैं, निवासियों को मौसमी स्वास्थ्य विकारों का सामना करना पड़ रहा है क्योंकि पेड़ के परागकरण मौसमी बुखार साइनासिस अस्थमा और आँखों से संबंधित संक्रमण का कारण बन रहे हैं। प्राधिकरण इस्टोनिया के फूल से लदी शाखाओं को कटवाए ताकि खतरे को कम किया जा सके।
यसको विषयमा सबले सायद खनन गरिसक्नु भयो कि गर्नु भएन मैले एक दिन चाहिँ पाएन यसको विषयमा पनि थोरै यसको विषयमा खनन भएको भए विशेष राम्रो हुन्थ्यो र अर्को कुरा के भन्ने के भन्दाखेरि यो बाटोको छेउमा यो क्षतिवन अलिकति झुरो हुन्छ भन्ने पनि मैले सुनिरहेको छु यो हावाहरू हावापानीहरू आउँदाखेरि गाडीहरू बाटोमा हिँड्दै गर्दाखेरि पनि यसको हाँगा बुढाहरू बाटोमा गएर यो सवारी साधनमा चाहिँ क्षतिहरू पनि हो कि मैले त्यो सुन्दै गर्दाखेरि हुन त सरले धेरै कुराहरू प्रस्तुत पार्नुभयो हुन अब यो आयुर्वेदिक हिसाबले पनि हरेक हिसाबले चाहिँ यो उपयुक्त चाहिँ प्रष्ट म पनि भइसकेको छु तथापि सानो जिज्ञासा राख्ने कोसिस गरेँ त्यसको लागि अन्यथा नलिनु होला हस्त अब हामी दिलदर्शक प्रतिनिधिमूलक ढङ्गले राखौँ सामुदायिक वनको पनि चाहिँ हुनुहुन्छ त्यसपछि हामी विषयज्ञतर्फ चाहिँ हामी प्रवेश गर्दैछौँ कमलाजी सञ्चार गर्नु हुन्छ सबैलाई नमस्कार म कमला पाण्डे मैले चाहिँ कस्तो सरले भनेको कुरामा चाहिँ म एकदमै आफू चाहिँ झर्नु थिएँ तर योभन्दा पहिला चाहिँ डाक्टर प्राध्यापक हुनुहुन्थ्यो जुन मोहन देवकोटा सर उहाँ चाहिँ वनस्पति विज्ञ पनि हुनुहुन्छ उहाँले चाहिँ 35 वर्ष जति अहिले पनि अध्यापनमै हुनुहुन्छ काठमाडौँ उहाँले जुन दिनुभएको इन्टरभ्यू सुन्दाखेरि चाहिँ जुन यो बिरुवाको विषयमा चाहिँ अत्यन्तै त्यसको नजिक पनि बस्नु नहुने जस जस्तै सरले भन्नुभयो सुत्केरी महिलाहरूको लागि औषधिको रूपमा चाहिँ यो प्रयोग हुन्छ भन्नुभयो तर त्यो सरले भनेको कुरा चाहिँ सुत्केरी महिलाहरूको लागि नै त्यो रुख पनि गयो भने महिलाहरू सुत्केरी हुने अवस्थासम्म पनि पुग्न सक्दैनन् भन्ने कुराहरू आएको थियो यसमा म चाहिँ अलिकति क्लियर भएन कि मैले सरको कुरा पहिला सुनेको भरमा आफू चाहिँ क्लियर नभएको कि कुनै पनि बिरुवाको पोजिटिभ र नेगेटिभ त हुन्छ नै वास्तवमा नै अझै पनि मलाई के लाग्यो भने यो बिरुवाको विषयमा चाहिँ वास्तवमा यो ठाउँमा चाहिँ लाउन उपयुक्त हो कि नै यति मात्रै कुरा चाहिँ मैले सोध्न चाहे मैले आफैले भोगिरहेको छु म 2-4 दिन पहिला मेरो बाबु चाहिँ के कतै जानको लागि गाडी कुरेर बसेका थियौँ गाडी कुरेर बस्दै गर्दाखेरि त्यो फुल चाहिँ मेरो आँखामा लायो र चिलायो उनीहरूलाई एलर्जी हुन्छ भन्नुभयो त्यो स्वाभाविक नै हो अहिले पनि मेरो आँखा दुवैतिर हेर्नु एलर्जी त्यही फुलकै कारणले हो र अन्य 1-2 तिरोत्तम वार्ड नम्बर 2 बस्ने ज्योति मगर भन्ने दिदी हुनुहुन्छ उहाँहरू कतै बिहामा जानको लागि 10-15 मिनट जति त्यो रुखको फेदमुनि बसेका थिएँ हामी 6 थियौँ हामी 6 टाउको दुख्यो 3-4 दिनसम्म यो रुख चाहिँ राम्रो भएन भनेर अन्य कतै पनि कुरा उठाउनु भएको थियो यो विषयमा अझै पनि क्लियर गर्नको लागि डाक्टर मोहन देवकोटालाई पनि यहाँ सँगै राख्न पाएको भए अझै राम्रो हुन्थ्यो कि मलाई चाहिँ कस्तो लाग्यो भने प्राइभेट स्कुल र सरकारी स्कुल जस्तै सर एउटा सरकारी माध्यमबाट आउनुभयो उहाँहरूले भनेको कुरा हामीले 100% पत्याउनुपर्छ जस्तो लाग्यो तर उहाँ पनि विज्ञ नै हो जुन अहिले पनि 35 वर्षमा अध्यापन गरिरहनु भएको छ होइन त्यसको लागि कसरी हामीले चाहिँ उहाँहरूलाई छुट्याउने त यो विषयमा चाहिँ अझै म क्लियर हुन सकिनँ अब म क्लियर हुनको लागि म पहिला मैले क्लियर पारिदिनको लागि म क्लियर हुन पऱ्यो अन्य हालहरू पनि क्लियर हुनुभयो होला तर पनि वास्तविक त कुन चाहिँ ठाउँमा चाहिँ यो राख्दाखेरि रोप्दाखेरि उपयुक्त हुन्छ भन्ने कुरा पनि प्रश्न पारिदिनु होला धन्यवाद आज यो क्षतिवन इस्टोनियाका विषयमा परम्परा तथा अन्तर सम्वाद मन्त्रक्रिया कार्यक्रम राख्नुभएको सम्पूर्णलाई धन्यवाद र खास गरेर क्षतिवन भन्ने विषयमा मलाई पनि त्यति यो विषयमा अध्ययन थिएन र केही समय 52 कोटी सामुदायिक वनमै नर्सरीमा बिरुवा ल्याउने क्रममै साथीहरूले बिरुवा ल्याएर हामीले रुख त्यो रोगको दाहिने बायाँ लगाउने भन्ने कुरो आयो यो त अरे अनि त्यहाँ कुन बिरुवा हटाउने र बिरुवा त जम्मै छ भन्दाखेरि ए क्षतिवन भन्ने मलाई नाम पनि थिएन थाहा थिएन ए क्षतिवनलाई हटाउने क्षतिवनलाई फाल्ने र अरू बिरुवा रोप्ने भन्ने कुरोहरू किन त्यसो अहिले सबै तिरुत्तम नगर पालिकाको सिद्धान्त नगरको औषध पहिला जुन बिरुवा रोपिएको थियो त्यसलाई किन फाल्ने भन्दा यी कुराहरू उठेका थिए मैले भने त्यस्तो होइन तपाईँ विज्ञहरूले तपाईँ अध्ययन गर्नु भएको छ भने त्यसलाई थाहा मिल्यो
Justru himal pahat terai, kadit tapan sama unja, ra esko itu bisa, ra himal pahat terai, unsi juga itu ya, banyak bisa. Ra aku body production, ini thawa cipta urkani uti, pasti uyo, himal ma pasti cipta uti, ini pahat ma pasti uti nih, ra terai ma pasti cipta uti, esko urkai pasti sa, ra oksigen ke matra body dinca banyak grupnya aye, oksigen ke matra body dini banyak bisa. Karbodaksana body ni bisa wala pandes tamis sonceng, tertu tele ngerta pri jantan ma bora wala aksen body matra bayar pri dia selaca osar kari kohoki, wani kura pini ai kosa, jadi kate pani, ela te ar kai bakre ani dia saitan ka zar pani, jadi kate pani utini ubri dia jane pani bisi pini ai kosa, ela kita bora mla yo jam bici ubri dia jane pani. Malah jengkel selain itu pura aja bater beli asuhan itu, itu cara pos dana bandi pura, lalu jengkel sukri juga bandi pura. Tapi malah itu historia buta aja, agni garaik buta lagi. Kurutlo, urgira, kurutlo buta saja. Asli bokre ke kerama sih itu body jangan kini cut nampar nih itu tar, bisnis itu tar mati pura. Ani tiara apa yang cara kok kurusah? Abya cara hujan bandi kurusah, malah itu semacam confused. Sutkeli ke kurang tuh beda kah dah kari cair review tuh nani pakai sih sama dia sih. Hari pas itu saya pasing dari Nepal ya deh tuh. Budro kun bota mau falsa, cura kok kun bota mau berani sih justru bahan luar pun ada. Yo sama saya, ini apa tuh sih sama Wah, bikin apa ni? Wah, ini berapa umur partio? Potongan sahaja tu kan, bantu.
Buddha television lagi ya baru orang pergi. Wapen ya orang pergi. Dua jam pada dino wapen sama hal ini. Karena television pada antar bata ini pura orang. Apa yo? Alle alle mana? Alle. Dikela pelaya kacan. Apa yang lah cipti pura orang. Dari pura orang hal ini bantu wapen kacan. Yang lain jadi soal itu cara. Apa alle jangan. Alih kamera beliau utahai ke pura lain. हाम्रो फिटनेस रुटिन डाबर हनीमा छ एन्टीअक्सिडेन्ट र मिनरल जसले तपाईको फिटनेस रुटिन कम्प्लिट गर्नको साथै तपाईलाई राख्छ सधैं फिट र यंग डाबर हनी स्टे फिट फील यंग विदेशबाट ई सेवा मनी ट्रान्सफर मार्फत ई सेवा वालेटमा पैसा पठाउँदा काठमाडौँमा घर जित्ने मौका पाउनुहुन्छ यति कार्पेट किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनु होला यति कार्पेट कार्पेटको शहंशाह so they ticked all the boxes that were needed and are well and truly on their way to be the first team to qualify for the ICC men's T20 world cup 2024 so finally well my prayers have been answered As I see that name on the screen, it's Basil Hamid who's going to be bowling. And I can't express my excitement to see Basil Hamid with the ball. Can he turn the game on its head? He's going to need to. UAE are desperately in need of wickets. It was just the one over that he bowled. He went for 14 from it in the tri-series at this venue. That was in a defeat to Hong Kong. And the final game of the group stages. Again, just the small little one percenter things. Surely he should have been coming on when he's bowling the first ball to Gulshan Jha to turn it away from the left-hander, get a slip into place. The UAE don't win this game if they don't get wickets. Now the slip comes into place. As you said, it does have a feel of a little bit too late. Well, cricket is a funny game, so I don't want to say that it's a bit late. However, I would have wanted to see him bowl a little early. That is for sure. Now, with the ball turning away, this is going to be interesting. And he does have that ability to turn the ball, unlike Ayan, who's not a big turner, or Nilanj, who bowls seam up. Bowls him straight through, and it's the flatter, quicker one. From Hamid, Jha was tempted, the previous delivery was a beautifully flighted off-break and he takes a bow to silence the crowd. Just the index finger behind that, straight through and the stumps, they are castled. Basil Hamid, flatter, quicker, straighter, Gulshan Jha going for that big hit, completely misses and Basil Hamid, he strikes in his very first over. And sometimes it's great to be proven right. Gulshan Jha, well, he's walking back. 22 of 24 for him. The second wicket down for Nepal. It's 67 for 2. So, Dad. So, bike nikala tha? Kaha ni, Dad? Bank jana chhota kaam le. Bank? Law. Physical hoina, digital ko zamana ho. Yeti kaam ko lagi ta bank janai pardaina ni. 20 barsha dekhi grahakharko chahanalai sambodhan gardai nirantar aghi bardai Siddhartha Bank sambandha sadhai bhari lai. अब यो वर्कपर राख्नु हुँदैन भने भने वर्कपर राख्नु छ गए ठाउँमा देख्नु भयो भने कोलम्बोमा जानु भयो भने ठुल्ठुलो पेपरको रुम भने तर बुद्धको स्टेसनै राखेर बनाएको भित्र चाहिँ त्यो सडकमा जाँदै यो वर्कपर राख्नु हुँदैन भने होइन राख्ने ठाउँहरू हुन्छ तपाईँको चाहिँ त्यो फेरि नराख्नु भने पनि हुन्छ राख्ने हो भने तपाईँको चाहिँ त्यसै किसिमको साइडहरूमा राख्ने हो जाँदै त्यही भनौँ अब राम्रो चौराहरूमा त्यो एउटा मूर्ति छ नि हजुर हाम्रो लखन लखन त्यो बिचमा तपाईँको चाहिँ के अरे ठुलो तपाईँको चाहिँ त्यो कुसुमै नहुन्छ बलै रोप्नु त्यो बलै रोप्नुहोस् हुँदैन त्यस ठाउँमा चाहिँ राख्ने भने साइडमा त्यस्तै ठाउँहरू ओपन स्पेसहरूमा सकिन्छ त्यो भन्दा बल्ब राख्नु हुँदैन भने हामी फिर कहिले बल्ब क्यास जान्छ त्यो नजाओस्को हुँदै भएको हो नोएडाको कुरा गर्नुभयो होइन गुगल गर्ने बित्तिकै इन्डियन एक्सप्रेसको एउटा आर्टिकल आइहाल्छ तपाईँको चाहिँ इन्डियाको इन्डियन एक्सप्रेसको आर्टिकल आउँछ मिडियाहरू त त्यहाँको इन्डियन्समै फोटो तपाईँले देख्नुहुन्न आउँछ
sano yo kiri apa sian mulai sian ko isaru mulai pura rakhe yo bola kiri ke asu chaka ko pura adu ke indo jolo pura adu bola bola chai yo tapi ko gan chai sian bola isaru mati bola pasi pati durba bola isaru bola nai nai jadi pura asu bola jenola ke bola kiri tole mati bola kiri bola people ko Bandar gue juga masih bukan lagi, bukan. Scientistnya, mirip bisa ke scientistnya kyu bukan, bukan. Kyu udah kader gue bukan, masih kan gue pasan. Bandar gue juga tolak, bukan. Duitnya kamu lagi mau sih mana, jadi kencingin gue kan gue. Uli kyu orang bukan, masih jadi bandar gue juga mau nih. Tolak berarti kader apa nih? Ini bukan lagi. Result kya ayo bukan, bukan. Masih berarti kader gue bukan. Pada ayo, bandar gue juga corak. Tolak. काम गरे भइसक्यो त माथि बन्दले थोरै तल गाडो बनाउने त्यो विद्यार्थी मैले जान्दछु मेरो मेरो पीएचडी त्यसैमा हो त्यो भएको हुनाले काम गरे भन्न सकिन्छ केही काम हो हाम्रो राष्ट्रिय वनस्पति उद्यानमा चाहिँ बोनसाई भन्ने आज सुन्नु भयो होला हेटौँडामा जानु भने रातो रोड पञ्चायत प्लान्टहरु देख्न पाउँछ हामी गा चाहिँ 50 वर्षको चिउरीको बोट अलि पनि छ एक एक इन्चमा राख्न सकिन्छ त्यो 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 विद्या छ साइन्स भेरी स्ट्रङ दबेको छ मैले लास्टमा एउटा मेरो कन्भर्ट रिमार्क्स के भने चाहिँ इभिडेन्स बेस्ड हो भने त्यसको पहिलो कुरा मानौ हैन भने रिमरको पछाडी चाहिँ न हाम्रो जनप्रतिनिधि न हाम्रो चाहिँ बौद्धिक वर्ग न मिडिया पेपर नलाउनु भन्छु मैले केही तलमाथि भयो भने फेरि यो छलो गरेर भन्ने हिसाबले केही कुराहरु भयो भने मलाई माफ गर्नु होला त्यो धेरै धेरै धन्यवाद सर वनस्पति विभागका महानिर्देशक डाक्टर राजेन्द्र केसी सर धेरै महत्त्वपूर्ण ढङ्गले आफ्नो विषय प्रस्तुतिकरण गरिसक्नु भएको छ आज निकै महत्त्वपूर्ण कार्यक्रमलाई यो विषयमा आधिकारिकता पुष्टि गर्नको लागि नेपाल सरकारको आधिकारिक निकायको आधिकारिक धारणाका हिसाबले डाक्टर साहबले विषय राख्नु भएको छ यहाँभन्दा अर्को तथ्य तर्क चाहिँ हामीले बुझ्ने खोज्ने कुरा तर्क चाहिँ त्यो न्याजित हुन्छ जस्तो मलाई लाग्दैन त्यसैले यी सबै चिजहरूबाट जे जति भन्ने जे भ्रम फैलिएको छ यो भ्रमलाई हाम्रो बौद्धिक जगत नेतृत्व सरकारवाला निकायले आगामी दिनमा यसलाई अब थप व्यवस्थित ढङ्गले अगाडि लगाएर तिरोतमा नगरपालिकाले हरियाली पर्वतन अन्तर्गत रोकिएका रूपहरूको संरक्षण समर्थन गर्दै समृद्ध तिरोतमा बनाउने सदर नगर प्रमुख उपप्रमुख लगायत तिरोतमा नगरपालिकाको जो उत्कर्ष चाहनालाई हामीले पुरा गर्नेछौँ भन्ने कुरा राख्न चाहन्छु र सबै यहाँ राजनीतिक दल विभिन्न उद्योगी व्यवसाय साथीहरू सामुदायिक वन रोल विकास संस्था वा यो कार्यक्रममा आमन्त्रित हुनुभएका बौद्धिक वर्गहरू सबैलाई मन्तव्य राख्ने त्यो समय दिने उत्कर्ष चाहना पनि समयले अलिकति नेटो काटिसकेको छ त्यसैले त्यसलाई हामी लिपिबद्ध रूपमा नै यहाँको त्यो प्रतिबद्धता शुभकामनाको अपेक्षा गरेर शाखाको तर्फबाट साथीहरूले तयार गर्नुभएको छ हरियाली पर्वतनमा सामूहिक प्रतिबद्धता भनेर एउटा चाहिँ हामीले केही सेन्टेन्सहरू लेखेका छौँ तिलोतमा नगरपालिका ग्रिन तिलोतमा ग्रिन तिलोतमाको रूपमा आफ्नो पहिचान बनाउन सफल भएको छ यस कारणले असरबाट नगरवासीहरूलाई हालैमै भ्रम सिर्जना गरी नगरको सडक किनारमा लगाइएका केही बिरुवाहरू काट्ने गरेको पाइएकोले उक्त कार्यको घोषणा गर्दै यस्ता कार्यहरू तत्काल रोक्न र आफ्नो क्षेत्रबाट रोक्न अपिल गर्दछौँ तिलोतमा नगरपालिकाको हरियाली प्रबन्धनको कार्यालय दिगो राख्न र आगामी दिनमा नगर क्षेत्रको हरियाली प्रबन्धनको थप कार्यहरूमा सबैको सहभागिता सहकार्य र सहयोग रहने प्रतिबद्धता जाहेर गर्दछौँ भनेर सदर नगर प्रमुख उपप्रमुख प्रमुख प्रशासकीय अधिकृत लगायत यस कार्यक्रममा उपस्थित हुनुभएका राजनीतिक दल सङ्घ संस्था टोल विकास संस्था सरकार निकाय लगायत सबैको यहाँ नामावली छ यसलाई नगर प्रमुख हिसाबले चाहिँ प्रतिबद्धताका हिसाबले नगर प्रमुख हिसाबले चाहिँ हस्ताक्षर गर्नुहुनेछ र यो हस्ताक्षर पुस्तिकाले चाहिँ सबै साथीहरू चाहिँ ठाउँसम्म पुर्याइदिनको लागि म हाम्रो बाटो शाखाका साथीहरूलाई अनुरोध गर्न चाहन्छु र त्यसपछि हामी चाहिँ मन्त्रालय तर्फ जोडेर यो कार्यक्रमको सम्पन्न गर्नेछौँ यसपछि यो कार्यक्रमलाई अब हामी कार्यक्रमको करिब करिब उत्तर्कतर्फ परिवेशन गरिसकेका छौँ
विशेष गरेर आज असाध्यै महत्त्वपूर्ण कार्यक्रममा हामी उपस्थित भएका छौं कि यो छतिवन बिरुवाको विषयमा जुन एक खालको भ्रमहरू सिर्जना भएको थियो त्यो भ्रम के हो त विशेष गरेर त्यो वास्तविक त्यो भ्रम यथार्थ हो कि होइन भन्ने विषयमा हामीले वनस्पति विभागलाई अनुरोध गरेका थियौँ र महाधिक निर्देशक आफै उपस्थित हुनुभएको छ मिडिया मार्फत पनि यो यहाँ भएका विषयहरू आम जनमानसमा यो पुगेको छ र सुन्नुभएको छ र आज जति उपस्थित हुनुभएको छ यहाँ नेतृत्व लेभलको सबै जिम्मेवार व्यक्तित्वहरू उपस्थित हुनुभएको छ सबैले आफ्नो ठाउँबाट अब यो भ्रम चिर्नको लागि पनि म अनुरोध गर्न चाहन्छु विगतको दिनमै विशेष गरेर तिलोत्तमा नगरपालिकालाई क्लिन तिलोत्तमा क्लिन तिलोत्तमा भनेर एउटा मूल नाराका साथ अगाडि बढिराखेको थियो र धेरै बिरुवाहरू रोप्ने र यसलाई यो नगरपालिकालाई एउटा हरित नगरपालिकाको रूपमा एउटा विकास गर्ने भन्ने उद्देश्यका साथ बिरुवाहरू लगाउने कामहरू भइराखेको थियो अघि हाम्रो वातावरण का संयोजकले चाहिँ प्रस्तुत गर्नुभएको थियो र यो बिरुवा लगाइराख्दाखेरिमा विगतका दिनमा पनि एकाधवटा काटिएका थिए एकाधवटा मात्रै सुरुमा त्यो हाइवेमा एउटा दुईवटा बिरुवा काटिएको थियो र त्यसलाई चाहिँ जरिवाना गरेका थियौँ त्यसपछि त्यो रोकिएको त्यो बन्द भएको थियो एकपटक चाहिँ रातिमा केही व्यक्तिले चाहिँ एउटा दुईवटा बिरुवाको त्यो काट्नु भएको थियो र त्यसलाई चाहिँ हामीले निवेदनहरू दिएर त्यो खोजी खोज्ने क्रम पनि पक्राउ गर्ने क्रम पनि जारी भएको थियो तर त्यो पक्रिन चाहिँ सकेको थिएन त्यसपछि ठप्पै भएको थियो त्यो पाँच वर्ष कार्यकाल चार वर्ष कार्यकाल चाहिँ त्यो यो बिरुवा चाहिँ काटिएको थिएन र अहिले पनि हामीले सुन्यो अहिले भर्खर मात्रै मैले सुन्दैछु कि त्यहाँ त्यो बिरुवाको त्यो रुखको तल त्यहाँ उठियो भने ऋण आउँछ भन्ने कुरा अब सरले चाहिँ प्रश्न पारिसक्नु भएको धेरै अपवादहरू त्यहाँ चाहिँ महिलाहरू त्यहाँ उभियो भने त्यसपछि त्यो गर्भ चाहिँ दुइने कुराहरू त्यसपछि महिलामा पाँचोपन हुने कुराहरू कतिपय भ्रमहरू त यस्ता पनि थियो कि पुरुषहरू त्यो
रुखको तल गए भने नपुस्तक भूमि यस्ता किसिमका भ्रमहरू धेरै अपवादमा आएका थिए फेरि पनि यो बिरुवा लगाउने क्रममा अघिल्लो सरकारले केही बुझेरै यो बिरुवा चाहिँ रोजेको होला त्यतिकै हाम्रा नागरिकलाई दुःख दिने यिनले नागरिकलाई असर गर्ने गरी पक्कै पनि यो बिरुवा चाहिँ रोपेको थिएन होला केही बुझेर मात्रै लगाइएको थियो तर यो अपवादको रूपमा धेरै भ्रमहरू सृजना भयो र पछिल्लो चरणमा अहिले सरले भन्नुभयो कि साउनको 23 गते विज्ञहरू बसेर हामीले यो विषयमा के हो भनेर छलफल पनि गर्यौँ भन्नुभएको छ र यो पछिल्लो चरणमा एकाधवटा कै बिरुवाहरू काटिँदाखेरिमा जरिमाना पनि लिने काम भएको थियो हाम्रो सरदे नगर प्रमुखले एउटा विज्ञप्ति पनि जारी गर्नुभएको थियो त्यो विज्ञप्तिमा लेखिएका कुराहरू यो छतिवान बिरुवा चाहिँ कसैले नकाट्नुहोस् यो काट्नु भयो भने यो जरिमाना दण्ड चाहिँ हुनेछ भनेर एउटा विज्ञप्ति पनि निकाल्नु भएको थियो तर त्यो विज्ञप्तिलाई पनि हाम्रो आम नगरवासीले व्यवस्था गरे नटेरेर त्यो विज्ञप्ति निकाले पश्चात झन् धेरै काटियो भनेको यो के हो भन्दा स्थानीय सरकारलाई नटेरेको यो स्थानीय सरकारलाई नटेरेर झन् बढी काट्यो बिचमा यो पछिल्लो चरणमा झन् धेरै बिरुवाहरू काटियो र झन् धेरै जनसाथीहरू चाहिँ जरिमानामा पर्नु भएको छ नगरपालिकाले उहाँलाई छोडेको छैन उहाँहरूलाई चाहिँ जरिमाना तिराएको छ तर पनि मान्छेहरू नडराएर फेरि पनि लुटी छिपी काट्ने काम चाहिँ भइराखेको थियो अहिले यो 10-12 दिनपछि अलिकति रोकिएको अवस्था चाहिँ छ जब अलि धेरै जरिमानाहरू तिर्न पर्ने अवस्था भयो र धेरै कुराहरू यहाँ आए धेरै कुराहरू आउँदाखेरि एउटा काटिहाल्यो यस्तो भ्रम सिर्जना भयो यो जरिमानाहरू माफ गरिदिन पर्यो भन्ने खालका कुराहरू पनि आएका थिए तर यो रुख काटेर त्यसपछि यस्तो नोक्सान गर्ने कुराहरूमा कहीँ पनि तलमाथि हुँदैन जति जरिमाना तिर्नुपर्छ भन्ने खालको नगरपालिका चाहिँ अगाडि बढेको कुरा हो र अघि पनि इन्टरभ्यू आयो जब आम नागरिकले बढी विश्वास गर्ने भनेको पत्रकारहरूलाई हो मिडियालाई हो पत्रकारहरूलाई हो किनभने उहाँले सही समाचारहरू सम्प्रेषण गर्नुहुन्छ भन्ने खालको एक खालको आम नागरिकको त्यो बुझाइ छ तर मिडियाबाटै यस्ता किसिमका भ्रमहरू फैलिँदाखेरिमा आउँदाखेरिमा जनता चाहिँ भ्रममा चाहिँ पर्नुभयो त्यसले गर्दा विशेष गरेर आधिकारिक व्यक्ति जस्तै हामीले जान्ने भनेको वनस्पति विभागले आधिकारिक व्यक्ति उहाँहरूले बोल्नु भएको छैन तर अरू बाहिरी मान्छेहरूले विज्ञको हिसाबले त्यसपछि भ्रमहरू सिर्जना गरिदिने अनि यत्रो लगानी गरेको छ पालिकाले यत्रो लगानी गरेको छ यत्रो खर्च गरेको छ यति मेहनत गरेको छ यति जनताले श्रमदान गरेको छ टोल विकास त्यसमा लागेको छ अनि यो लगानी पुरै एउटा इन्टरभ्यू दिँदैमा अनि सबै चाहिँ खाल्टामा हाल्ने अनि यो कुराहरू ख्याल गर्न पर्यो आधिकारिक के हो त त्यो कुरा नबुझिकन अनि जनतामा अपवाद फैलाउने कुरा यो कहीँ कतै कसैबाट चाहिँ यो हुनु हुँदैन भन्ने कुरा मैले अनुरोध गर्न चाहन्छु र रह्यो सवाल आज प्रश्न रूपमा महानिर्देशकज्यूले भन्नुभएको छ अहिलेसम्म हामी यो किसिमको प्रशिक्षण चलाएको थिएन कि यस्ता भ्रमहरू अपवादका रूपमा आइराखेका थिए कहीँ लुकी छिपी यस्तो बदनामीहरू गरिराखेका थिए तर आज विधिवत रूपमा आधिकारिक व्यक्तिलाई हामीले बोलाएर यहाँ प्रशिक्षण चलाएका छौँ यहाँ यत्र मानिसहरूको उपस्थिति भएको छ आम नागरिकले सुनुन् घरैबाट बुझुन् भनेर मिडियाबाट प्रत्यक्ष प्रसारण भइराखेको छ यसको अलावा अब यो भ्रमको पछाडि लागेर कहीँ कतै कसैले यो बिरुवाहरू काट्ने काम गर्यो भने अब जुन किसिमको जरिमाना विगतमा तिरेर उम्किनु भएको छ अब त्यति तिरेर उम्किनेवाला कोही पनि छैन यो कुरा चाहिँ ख्याल गर्न पर्यो भन्ने कुरा
मैले अनुरोध गर्न चाहन्छु र हामी सबैको दायित्व हामीले रोप्यौँ त्यसलाई जोगायौँ त्यसलाई संरक्षण गर्ने त्यसलाई भुर्काउने हामी सबैको जिम्मेवारी हो र यो नगरपालिकालाई सरसफाई हरियाली प्रधानको नामबाट हामीले धेरै उचाइ प्राप्त गरेका छौँ यो उचाइलाई काम गर्नको लागि हामी सबैको दायित्व हामी सबै जिम्मेवार बनाऊ मैले यिनै अनुरोधका साथ मेरो भनाइ अन्त गर्दछु धन्यवाद धेरै धेरै धन्यवाद सर सभ्य नगर उपप्रमुखजीलाई निकै महत्त्वपूर्ण सन्दर्भ विषयहरू सायद आफ्ना विषयहरू राख्नुभएको छ म कार्यक्रमको करिब उत्तरतर्फ नै प्रवेश गरिसकेको छु आजको यो कार्यक्रम असाध्यै निचोडका हिसाबले अर्थपूर्ण रहेको छ त्यसै गरी तर्कपूर्ण रहेको छ र तथ्यपूर्ण रहेको छ यी ती शब्दबाट हामीले यो कार्यक्रमको करिब र अन्तिममा विज्ञानले विकास दिन्छ आध्यात्मले शान्ति विकास र शान्तिका मिलाएर समृद्ध तिरोतमा नगरपालिका बनाउने तिरोतमा नगरपालिकाको यो अभियान सहकार्य सह अस्तित्व सहभागसहित हामी अगाडि बढ्नेछौँ भन्ने कुरा पनि यसै कार्यक्रमबाट चाहिँ एउटा निष्कर्षको रूपमा चाहिँ निस्किएको अनुभूति गर्दै यस कार्यक्रमलाई आफ्नो निकै महत्त्वपूर्ण विचारहरूसहित यो कार्यक्रमलाई समापन गरिनुको लागि यस कार्यक्रमका सदस्य अध्यक्ष यसै नगरका नगर प्रमुख आदरणीय रामकृष्ण खाजीलाई पनि धेरै पत्र बिताउन चाहन्छु धन्यवाद कार्यक्रम सञ्चालन हाम्रो कार्यपालिकाका सदस्य आदरणीयजी आज तिरुतला नगरपालिकाद्वारा आयोजितपूर्ण कार्यक्रम मेरो क्षतिवन बुटाका बारेमा जुन भ्रम छ चर्चा छ जुन यथार्थ छ त्यसको बारेमा के को जुन मेरो अन्तर्मिलीय कार्यक्रम छ यो कार्यक्रममा आफ्नो अमूल्य समय दिएर उपस्थित हुनुभएका तिरुतला नगरपालिकाको प्रमुख आदरणीय जागेश्वर देवी यसै गरी यो कार्यक्रमलाई एकदम महत्त्वका साथ आफ्नो अमूल्य समय दिएर यो कार्यक्रममा आउनुभएका हाम्रो वनस्पति विज्ञ वनस्पति विभागका महानिर्देशक डाक्टर आदरणीय राजजीजी यसै गरी रूपन्देही वन डिभिजनका प्रमुख आदरणीय हाम्रो प्रभात सापकोटाजी तिलोतमा नगरपालिकाको कार्यपालिकाका अधिकारीजी यसै गरी हाम्रो वनस्पति विज्ञ उपसचिव आदरणीय देवी प्रसाद भण्डारीज्यू हाम्रो सडकका इन्जिनियर आदरणीय महेश्वर लोप्छालजी पार्टीबाट आउनुभएका पार्टीका अध्यक्षजीहरू प्रतिनिधि आदरणीय मानुहरू तिलोतमा नगरपालिकाका कार्यपालिकाका सदस्यजीहरू यसै गरी कार्यक्रममा सहभागी भएका विभिन्न सङ्घ संस्थाका अध्यक्षजीहरू प्रतिनिधि आदरणीय मानुहरू र यसै गरी सञ्चारकर्मी पत्रकार मित्रहरू र तिरुतला नगरपालिकाका राष्ट्रिय कर्मचारी आदरणीय मानुहरू आज हामीले यो ज्यादै नै महत्त्वपूर्ण कार्यक्रम हामीले राखेका छौँ र यो कार्यक्रममा काठमाडौँदेखि हाम्रो वनस्पति विज्ञ डाक्टर राजेन्द्र केसीजी बर्माजी हाम्रो देवीजी महेश्वरजीहरूले का अरू साथीहरूले पनि अमूल्य समय दिएर यहाँ आउनुभयो म यहाँलाई हार्दिक स्वागत पनि गर्न चाहन्छु र धन्यवाद र आभार व्यक्त पनि गर्न चाहन्छु र धेरै कुराहरू आइरहेका छन् धेरै कुराहरू आइसक्यो यहाँ हाम्रो पिकेजीले धेरै कुराहरू राख्नुभयो र वास्तवमा संसारमा कुनै पनि वनस्पतिबाट हानि हुन्छ जस्तो लाग्दैन कुनै पनि वनस्पतिबाट हानि हुन्छ जस्तो लाग्दैन मलाई र हामीले तिरुतमा नगरपालिकालाई हरियाली बनाउने वातावरण मैत्री बनाउने सुन्दर मैत्री बनाउनको लागि तिरुतमाका शिष लिएर तिरुतमाका बुद्ध शरीरहरूमा लगाएका बुट्टाहरू छन् यसले तिरुतमाको वास्तवमा गौरव बढाएकै छ देशैभरि गौरव बढाएको छ र धेरै कुराहरू के छन् भने बाटोमा लगाउने बुट्टाहरू स्वतः नै त्यो बुट्टाले अघि हाम्रो देवीजीले भने जस्तै हाम्रो वनस्पतिले भने जस्तै त्यो बुट्टाहरूले धुला धुवा धुलोदेखि कार्बनदेखि कल्फाइडहरू त्यो बुट्टाहरूले डाइजेस्ट गर्नुपर्छ र त्यो बुट्टाले त्यो डाइजेस्ट गर्ने भएकोले पनि त्यो बुट्टाहरूबाट केही खराबी पनि आउन सक्ला तर बुट्टो खराबी होइन त्यो वातावरण खराबी हो त्यसले गर्दा हामीले यो कुरा के बुझ्नु पऱ्यो भने यो भरमको पछि लागेर यो हल्लाको पछाडि लागेर चर्चाको पछि लागेर झुटको पछाडि लागेर हामी अगाडि बढ्नु हुँदैन र भन्छन् संसारभरि भरम र झुटको
जुत्ता लाउँदा लाउँदै त्यो झुटले चाहिँ संसार छोडिसक्छ भन्छ त्यसले गर्दा हामी त्यसको पछाडि लाग्नु हुँदैन र हामीले तुलसीबाग नगरपालिकालाई हरियाली बनाउने वातावरण मैत्री बनाउने सुन्दर मैत्री बनाउनको लागि र यहाँ दुईवटा कुराबाट यो बुट्टाहरू काट्यो एउटा त भनमको खेती के भयो भने यो बुट्टा हानिकारक छ र अर्को के भयो भने यो सिस्टमका यो बाटाका छेउका पसलहरू ढाकिए बुट्टाका कारणले बुट्टाहरूका कारणले पसलहरू ढाकिए पसलका बोर्डहरू ढाकिए त्यसले गर्दा पनि मान्छेहरूले काटेको जस्तो हामीले महसुस गर्यौँ त्यसपछि हामीले कडाइका साथ उनीहरूलाई जरिवाना गर्नेतिर पनि हामी लाग्यौँ हामीले चाहिँ नगरपालिकालाई आह्वान पनि गरेको छ र आउने दिनमा अझै हामीले त्यसतिर अगाडि जाने र कडाइका साथ हामीले अगाडि बढ्ने र तिलोत्तमा नगरपालिकाले मात्रै होइन संसारभरिका सबै सरकारहरूले मात्रै पनि फोहोरको व्यवस्थापन गर्ने त्यसपछि वातावरणको व्यवस्थापन गर्ने हरियालीको वातावरण गर्ने सुन्दर मैत्री बनाउनुको लागि संसारभरि कुनै पनि सरकारले एक रूपमा राख्न सक्दैन त्यसको लागि साझा रूपबाट हामी अगाडि बढ्नुपर्छ त्यहाँको नागरिकहरूले पनि त्यसलाई चाहिँ आत्मसात गर्न सक्नुपर्छ वातावरण बनाउने कुरामा हरियाली बनाउने कुरामा सुन्दर मैत्री बनाउने कुरामा नागरिकहरूले पनि त त्यसमा आत्मसात गर्नुपर्छ चेतना जगाउनु पऱ्यो र सँगसँगै हिँड्नु पऱ्यो सरकारसँग सरकारको एक्लो बनाएर मात्रै त सम्भव छैन यो कुरालाई त्यसले हामीले तिलोत्तमा नगरपालिकाले नागरिकहरूलाई हामीले भनिरहेछौँ हरियाली बनाउने कुरामा वातावरण मैत्री बनाउने कुरामा सुन्दर मैत्री कुरा बनाउने कुरामा हामीले हाम्रो जन्मदिनमा एउटा बुट्टा लगाऊँ पश्चिमा शैलीको पछि लागेर के काट्ने प्रवृत्तिलाई निरुत्साहित गराउँ र त्यो गर्न सक्यो भने तिलोत्तमा नगरपालिकाको अघि हाम्रो वनमा हामी कमजोर छौँ कम्तीमा पनि हामीलाई 40% वन त चाहियो नि हाम्रो भूगोलभित्र हाम्रो टेरिटोरीभित्र हामीसँग 40% वनै छैन हामीसँग हरियाली छैन भने हामीले हाम्रो घर आँगनमा हाम्रा विद्यालयका चोरहरूमा अरू खाली सामुदायिक जमिनहरूमा हामीले बोट बिरुवा नदीका किनारमा बोट बिरुवा लगाउन सक्यो भने हामीले हरियाली बनाउन सकिन्छ अहिले पनि टाटामा काठमाडौँको नागरिकहरूको भन्दा हाम्रो आयु बढी छ 4 वर्ष बढी छ वातावरणको कारणले अघि हाम्रो विज्ञजीले भने जस्तो हाम्रो छातीमा खराबी आउँछ फोक्सोमा खराबी आउँछ फोक्सोको क्यान्सर हुनसक्छ भोलिका दिनमा त्यसले गर्दा हामीले हाम्रो नगरलाई कसरी स्वच्छ सफा हरियाली बनाउने भन्ने कुरा लाग्नुपर्छ यो भरमलाई चाहिने हामीले चिर्नुपर्छ हामी सबैले चिर्नुपर्छ यसमा जनप्रतिनिधि पनि चिर्नु पर्यो साथै सङ्घ संस्था लाग्नेहरूले पनि चिर्नु पर्यो अरू आम नागरिकले पनि चिर्नु पर्यो र सञ्चारकर्मी मित्रहरू पत्रकार साथीहरू पनि चिर्नु पर्यो भन्ने कुरा लाग्दै यो महत्त्वपूर्ण कार्यमा आज हाम्रो विज्ञजी आउनुभयो हामी विज्ञजी नआएको भए हामी धेरै कुराहरू सुन्ने कुरा हुने थिएन बुझ्ने कुरा हुने थिएन जानकारी हुने थिएन उहाँहरू आउनुभयो अब यो कार्यक्रमपछि पनि हामी उहाँसँग छलफल गर्छौँ अझै हामीले यो तिलोत्तमा नगरपालिकाको सिक्स लेन र अरू बुद्ध सर्किटहरू अरू तिलोत्तमाको अरू मार्गहरूमा कुन बुट्टा लाउँदाखेरि अझै हामी प्रभावकारी बनाउन सकिन्छ अब हामीले यो पछिल्लो कार्यकालमा हामीले तिलोत्तमा नगरपालिका अझ सुन्दर बनाउने तिलोत्तमा उज्यालो तिलोत्तमा बनाउने तिलोत्तमाका चाहिने यो रोडहरूका चाहिने त्यो हाइवे ब्रिजहरूलाई चाहिँ हामीले टपहरू लगाउने र तिलोत्तमाको भित्रको चाहिने त्यो डिभाइडरमा पनि हामीले पामका बुट्टाहरू लगाउने भनेर हामीले अभियान चलायौँ र हाम्रो सडकसँग नै उहाँ इन्जिनियर साहब हुन्छ डी साहबसँग त हाम्रो भना भने जस्तो पनि भयो तर उहाँले चाहिने त्यो हाइमक्स लाइट लगाउँदा पनि खम्न नदिने र आकाशे पुलको टप हामीले लगाइरहेछौँ डाइबरबाट लगाउँ अहिले मडिलाको टेन्डर भइरहेछ सिसाको टप लगाउने हामीले र तिलोत्तमालाई सुन्दर बनाउने दुबईको जस्तो हाम्रो हामी सबैले दुबईको मोडलको चाहिने टप लगाउने मडिलामको चाहिने आकाशे पुलमा अहिले हाम्रो ठेक्का भइसकेको छ फेरि पार्कहरूको ठेक्का भइरहेछ सुन्दर बनाउने कुरामा र पाम लगाउने कुरामा पनि मेरो जेसिपीले खन्नु पर्ने अघि हाम्रो डिके सरले भनेको छ खन्दाखेरि पानीको सतह तल जान बाटो उक्किन सक्छ त्यो कुराहरूले गर्दा पनि अब त्यो बुट्टाहरू पनि के छ भने टेम्परेचर मेन्टेन गर्ने बुट्टाहरू लगाउन सक्नु पर्यो अब तपाईँको त्यो हाम्रो घरमा 44 डिग्री टेम्परेचर छ भने त्यो बाटोमा त अडचालिस हुन्छ धुवा धुलो खाएको हुन्छ गाडीको कार्बन खाएको हुन्छ बाटोमा त्यो पिस तातै आउँछ त्यसले गर्दा त्यस्ता किसिमका बुट्टाहरू लगाउनुपर्छ त्यो बुट्टाहरू कुनै पनि बुट्टा संसारभरि वनस्पति खराब हुँदैनन् यो कुरा हामीले बुझ्नुपर्छ र अब यो तिलोत्तमामा जुन किसिमले फेरि फेरि बुट्टाहरू काट्यो भने त्यसलाई कडाइका साथ कारवाही हुन्छ भन्ने कुरा पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु यो सन्देश बाहिर पुऱ्याउनको लागि पनि म सबैले उपस्थित मानवहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु र यो महत्त्वपूर्ण कार्यक्रममा फेरि पनि म सबैलाई हार्दिक धन्यवाद र आभार व्यक्त गर्दै यो कार्यक्रम यही समापन भएको पठाउन चाहन्छु धन्यवाद नमस्कार काठमाडौँदेखि आउनुभएको छ हाम्रो वनस्पति विभागका महानिर्देशकलाई हामी यो बुद्धको पूर्णिमा भएको हिसाबले पनि हामी यो बुद्धको पूर्णिमा चाहिँ यो नमाएको चाहिँ प्रदान गर्नुपर्छ म चाहिँ महानिर्देशकज्यूलाई चाहिँ अगाडि नगर प्रमुख उपमुख्यलाई चाहिँ मायाको चिन्नु उहाँलाई बगान गर्नुको लागि आर्थिक प्रमुख गर्न चाहन्छु
Terima kasih.